Medec Nepal. Welcome to the Medec Nepal, a complete medical education learning platform. के हुन्छ छिट्टो है साउन्ड एनर्जी इज कन्भर्टेड इन्टु इलेक्ट्रिकल एनर्जी इन भन त के हुन्छ आन्सर बी माइक्रोफोन भेरी गुड है के हुन्छ आन्सर माइक्रोफोन है सुन यता म भन्छु माइक्रोफोन है अब सुन है सुन यता इलेक्ट्रिकल एनर्जी है सुन यता इलेक्ट्रिकल एनर्जी इज कन्भर्टेड इन्टु साउन्ड एनर्जी इन भनेर सोध्यो के हुन्छ आन्सर हेर त भन त छिटो लाउड स्पिकर है हेर लाउड स्पिकर अर्को भनेको केमा अर्को भनेको रेडियोमा है यो दुवैमा के हुन्छ भने इलेक्ट्रिकल एनर्जी केमा कन्भर्ट हुन्छ भन इलेक्ट्रिकल एनर्जी केमा कन्भर्ट हुन्छ साउन्ड एनर्जीमा है बुझिरहेछौ इलेक्ट्रिकल एनर्जी इज कन्भर्टेड इन केमा साउन्ड एनर्जीमा है त्यसो भए भन मेकानिकल एनर्जी इज कन्भर्टेड इन्टु साउन्ड एनर्जी भनेर सोध्यो भने के हुन्छ आन्सर भन सोनोमिटर है के हुन्छ आन्सर भन सोनोमिटर है बुझ्यौ नि ल क्वेशन नम्बर 2 को आन्सर भन क्वेशन नम्बर 2 को एनर्जी इज नट क्यारिड बाइ भन त उस्मिता स्टेशनरी वेभ भेरी गुड है के हुन्छ स्टेशनरी वेभ है स्टेशनरी वेभमा के हुन्छ भने स्टेशनरी वेभमा जति पनि मोलिक्युल्सहरु हुन्छ नि पार्टिकल्सहरु तिनीहरु केमा हुन्छ भन रेस्टमा हुन्छ के केमा हुन्छ भन रेस्टमा हुन्छ है त्यही भएर यिनीहरुले एनर्जी क्यारी गर्न सक्दैन है ल त्यसै भए भन व्हिच अफ द फ्लोइङ इज नोन एज है इलेक्ट्रोम्याग्नेटिक वेभ है इलेक्ट्रोम्याग्नेटिक वेभ कसलाई भनिन्छ भन त इलेक्ट्रोम्याग्नेटिक वेभ भन इलेक्ट्रोम्याग्नेटिक वेभ भनेको कुन हो लंगिट्युडनल वेभ हो कि ट्रान्सभर्स वेभ हो भन त तिमीहरुले ट्रान्सभर्स भेरी गुड है के हुन्छ आन्सर ट्रान्सभर्स है साउन्ड वेभ इज अ टाइप अफ व्हिच वेभ सोध्यो भने के हुन्छ आन्सर भन लंगिट्युडनल वेभ है के हुन्छ आन्सर लंगिट्युडनल वेभ है त्यसैले 3 नम्बरको आन्सर भन 3 नम्बरको द युनिट अफ रिलेटिभ परमिटिभिटी इज भनेर भन छिटो युनिटलेस भेरी गुड है के हुन्छ आन्सर युनिटलेस हुन्छ है सुन यता सुन रिलेटिभ सुन यता रिलेटिभ परमिटिभिटी को फर्मुला भन त के हुन्छ रिलेटिभ परमिटिभिटी को छिटै भन रिलेटिभ परमिटिभिटी को फर्मुला भन त के हुन्छ छिटो भन है के हुन्छ भने इलेक्ट्रिक परमिटिभिटी रिलेटिभ परमिटिभिटी ER इक्वल टु के हुन्छ भने EM बाइ के हुन्छ E नट हुन्छ है यो भनेको के हो फ्री स्पेस को लागि हो है फ्री स्पेस को लागि र यो भनेको के को लागि हो मिडियम को लागि है दुवैको के हुन्छ काटिन्छ युनिट लेस हुन्छ है याद गर जति पनि रिलेटिभ हुन्छ नि जति पनि रिलेटिभ टर्म आउने बित्तिकै के हुन्छ रिलेटिभ डेन्सिटी भयो है अर्को भनेको रिलेटिभ डेन्सिटी भयो है जति पनि रिलेटिभ कुराहरु आउँछ नि रिलेटिभ कुराहरु जहिले पनि के हुन्छ युनिट लेस हुन्छ एक्सेप्ट रिलेटिभ भेलोसिटी है एक्सेप्ट रिलेटिभ भेलोसिटी है त्यसैले भन रिलेटिभ भेलोसिटी को युनिट के हुन्छ छिटो भन रिलेटिभ भेलोसिटी को युनिट के हुन्छ छिटो भन त रिलेटिभ भेलोसिटी भनेको VA माइनस VB हो कि हैन VAB को लागि भन त हो कि हैन है यानी कि यो पनि मिटर पर सेकेन्ड यो पनि मिटर पर सेकेन्ड है के हुन्छ आन्सर मिटर पर सेकेन्ड हुन्छ ठीक छ नि बुझिरा छौ है त्यसै भए भन रिलेटिभ पर्मियाबिलिटी को युनिट के हुन्छ भन त रिलेटिभ पर्मियाबिलिटी को युनिटलेस भेरी गुड है युनिटलेस है एलोङ विथ दिस म केही कुराहरु लेख्छु जुन के हुन्छ डाइमेन्सन लेस हुन्छ है एंगल को युनिट भन एंगल को युनिट भन एंगल को युनिट भन न युनिट एंगल को युनिट भन न हेलो ए बकलोलहरु तिमीले एक झापर खान्छौ अहिले ए एंगल को युनिट थाहा हैन एंगल को युनिट रेडियन हैन आई बाप रे अनि सोलिड एंगल को भन स्टेरेडियन है यिनीहरु एंगल भए पनि के हुन्छ यिनीहरुको के हुन्छ डाइमेन्सन हुँदैन है युनिट हुन्छ तर यिनीहरुमा के हुन्छ डाइमेन्सन
हुँदैन है, डाइमेन्सन लेस हुन्छ यो दुवै है। त्यसो भए भन लाउडनेसको युनिट भन, लाउडनेसको युनिट भन त छिट्टो, लाउडनेसको युनिट। ओ प्राचीराज, लाउडनेसको युनिट भन। लाउडनेसको युनिट के हुन्छ, फोन हुन्छ है। र यो लाउडनेस पनि के हुन्छ, डाइमेन्सन लेस हुन्छ है। के हुन्छ भन, डाइमेन्सन लेस हुन्छ है। अर्को भनेको, अर्को डाइमेन्सन लेस भनेको कुन कुन हुन्छ, कोफिसिएन्ट अफ फ्रिक्सन है, याद राखिराख के रे, डाइमेन्सन लेस है, कोफिसिएन्ट अफ फ्रिक्सन है। अर्को भनेको भन डाइइलेक्ट्रिक कन्स्ट्यान्ट है, डाइइलेक्ट्रिक कन्स्ट्यान्ट। अर्को भनेको भन पोइजन्स रेसियो है, यो पनि के हुन्छ, डाइमेन्सन लेस हुन्छ है, इटिसी पोइजन्स रेसियो है। सुन यता, आज तिमीहरूले के गर्छौ भने, आज तिमीहरूले युनिट एन्ड डाइमेन्सन भन्ने च्याप्टर पढ्छौ है, याद राखिराख, बुझ्यौ नि। तिमीलाई युनिट एन्ड डाइमेन्सनको क्वेसनहरु आइराको छैन, यो धेरै नराम्रो कुरा हो है, बुझ्यौ नि। ल त्यो स्ट्रेन पनि डाइमेन्सन लेस हो। स्ट्रेन पनि डाइमेन्सन लेस हुन्छ है, स्ट्रेन है, स्ट्रेन पनि के हो, डाइमेन्सन लेस हुन्छ। किन डाइमेन्सन लेस हुन्छ भने, स्ट्रेन भनेको के हो भने सुनाए त म भनिदिन्छु। स्ट्रेन भनेको चेन्ज इन लेन्थ बाई ओरिजिनल लेन्थ हो के। फेरि भन न, के हो, चेन्ज इन लेन्थ बाई के हो, ओरिजिनल लेन्थ हो के है। अब हेर, ओरिजिनल लेन्थ है, यो पनि केमा हुन्छ, मिटरमा हुन्छ, र यो पनि केमा हुन्छ, मिटरमा। दुवै के हुन्छ, डाइमेन्सन काटिन्छ, डाइमेन्सन लेस हुन्छ। ठीक छ नि। ल अर्को भनेको रिफ्र्याक्टिभ इन्डेक्स पनि है, याद राखिराख, रिफ्र्याक्टिभ इन्डेक्स पनि के हुन्छ, रिफ्र्याक्टिभ इन्डेक्स त्यो पनि के हुन्छ, डाइमेन्सन लेस हुन्छ है। ओए उस्मिता भन त, मेकानिकल इक्विभ्यालेन्ट अफ हिटको डाइमेन्सन कति हुन्छ, छिटो भन। मेकानिकल इक्विभ्यालेन्ट अफ हिट, यो मैले तिमीलाई हिटमा पढाएको थिएँ, भन कति हुन्छ यसको डाइमेन्सन। यसलाई डिनोट गर्ने भनेको कसले हो, जेले, भन यसको डाइमेन्सन कति हुन्छ, छिटो भन। मेकानिकल इक्विभ्यालेन्ट अफ हिट को भन त उस्मिता। डब्लु इक्वल टु मैले के पढाएको थिएँ, जेड क्युब पढाएको थिएँ। डब्लु भनेको के हो, वर्क डन हो, के हो, वर्क डन। जे भनेको मेकानिकल इक्विभ्यालेन्ट अफ हिट, र क्यू भनेको के हो भन, भन क्यू भनेको के हो, हिट है, क्यू भनेको के हो, हिट हो है। यानी कि जे इक्वल टु के हुन्छ, डब्लु बाई क्यू हुन्छ है। डब्लु भनेको के हो, वर्क डन हैन, वर्क डनको इनर्जी भनेको के हो, जुल हैन, सरी युनिट भनेको जुल हैन, जुलको के हो, एम एल टी को पावर -2 हो, एम एल स्क्वायर टी को पावर -2। क्यू भनेको हिट हो, हिटको इनर्जीलाई के भने, हिटको युनिटलाई के भनिन्छ भन त, हिटको युनिटलाई, हिटको युनिटलाई, हेलो, जुल। भेरी गुड है। यसको डाइमेन्सन कति हुन्छ, एम एल स्क्वायर टी को पावर के हुन्छ, -2 है। यो दुवै के हुन्छ, क्यान्सल हुन्छ, यानी कि के हुन्छ भन, डाइमेन्सन लेस हुन्छ। ठीक छ, बुझिरहेछौ है। ल अब सुन यता, नेक्स्ट है, क्वेसन नम्बर 4 को एन्सर भन, क्वेसन नम्बर 4 को एन्सर छिटो, क्वेसन नम्बर 4 को एन्सर भन। चुज द इनकरेक्ट रिलेसनशिप फ्रम द फ्लोइङ है। एम्पियर भनेको कोलुम पर सेकेन्ड हुन्छ कि हुँदैन भन, हुन्छ। भेरी गुड है। आई इक्वल टु कति हुन्छ भन, क्यू बाई टी, अनि क्यू को युनिट के हो, कलुम, कलुम, र टाइम को युनिट के हो, सेकेन्ड है। कोलुम पर सेकेन्ड भनेको के हुन्छ, एम्पियर हुन्छ है। त्यसो भए भन, भोल्ट भनेको कोलुम पर जुल हो कि हैन, भी इक्वल टु के हुन्छ, आई आर हुन्छ हो कि हैन। यानी कि भोल्ट इक्वल टु के हुन्छ, एम्पियर इन्टु के हुन्छ, ओहम हुन्छ हो कि हैन, भन न, हो है। अर्को भनेको भन त, अर्को भनेको, अर्को पोटेन्शियल डिफरेन्सको लागि के हो, डब्लु इक्वल टु के भनेको थियो मैले, वर्क डन पर युनिट चार्जलाई के भनिन्छ, वर्क डन पर युनिट चार्ज है, वर्क डन पर युनिट चार्जलाई के भनिन्छ, भोल्ट भनिन्छ, भनिन्छ कि भन्दैन भन त। डब्लु बाई क्यू इक्वल टु के हुन्छ, पोटेन्शियल डिफरेन्स हुन्छ है। यानी कि डब्लु भने के हो भन त, एम एल स्क्वायर टी को पावर -2, अनि क्यू भनेको के हुन्छ, आईटी एम्पियर इन्टु टाइम। यहाँबाट के आउँछ,
भोल्टको के आउँछ डाइमेन्सन आउँछ है। यसको युनिट भन त, यसको युनिट के हो? वर्क डन भने के हो? जुल। अनि चार्जको युनिट के हुन्छ? कोलुम है। जुल पर कोलुमलाई के भनिन्छ? भोल्ट भनिन्छ। के भनिन्छ? भोल्ट। अब हेर त त्यसो भए जुल पर कोलुमलाई के भनिन्छ? भोल्ट भनिन्छ। यहाँ के छ? कोलुम पर जुल छ। यो भनेको के हो? इनकरेक्ट हो। यो ठीक छ कि छैन हेर त? सी नम्बरको ओहम इक्वल टु भोल्ट बाइ एम्पियर हुन्छ कि हुँदैन? भन त। ओहम इक्वल टु हुन्छ है। किनभने हेर न त v इक्वल टु के हुन्छ? आइआर है। v इक्वल टु के हुन्छ? आइआर। अनि ओहम भनेको आर हैन, यानी कि आर इक्वल टु के हुन्छ? v बाइ आई हुन्छ। त v भनेको भोल्ट हैन, भन त। v भनेको भोल्ट अनि आई भनेको एम्पियर, यानी कि सी ठीक छ है। त्यसो भए भन 1 कोलुम अफ चार्जमा कतिवटा इलेक्ट्रोन हुन्छ भन त? 6.25 into 10 to the power 18 इलेक्ट्रोन्स। बुझिरहेको छौ? यति हुन्छ। ल ठीक छ है। क्वेशन नम्बर 5 को एन्सर भन। क्वेशन नम्बर 5 को एन्सर छिटो। ल यो क्वेशन ल सुन यता, नभन एन्सर। मलाई एन्सर चाहिँदैन है। सुन यता। अनि धेरै राम्रो कुरा छ, म सिकाउँछु है। अर्थ म्याग्नेटिक फिल्ड है, याद राखिराख। अर्थ म्याग्नेटिक फिल्ड है। अर्थ थाहा छ तिमीहरूलाई? अर्थ छ नि, अर्थ एउटा म्याग्नेटको तरह म्याग्नेटको जस्तै बिहेभ गर्छ। किन बिहेभ गर्छ? एनीवन नो? भन त। कसैले थाहा छ? कसैले थाहा छैन है। भेरी गुड है। सुन यता। के हुन्छ भने अर्थको जुन क्रस्ट हुन्छ नि, क्रस्ट भनेको थाहा छ नि? अर्थको क्रस्टमा के हुन्छ? डिफ्रेन्ट टाइप्स अफ एलिमेन्ट्सहरू हुन्छ के? बुझ्यौ नि? र यो एलिमेन्ट्सहरू केबाट बनेको हुन्छ भन? आयन्सबाट है। यो आयन्स कसरी हुन्छ? पोजिटिभ चार्ज पनि हुन्छ र नेगेटिभ चार्ज पनि हुन्छ। ठीक छ। अब सपोज मान हाम्रो अर्थ त 24 आवर्स त घुमिरहेको छ नि है। यदि कुनै पनि चार्ज पार्टिकल्स है, आयन्स भनेको चार्ज पार्टिकल्स हो कि होइन? हो है। यदि कुनै पनि चार्ज पार्टिकल्स है, यदि कुनै पनि चार्ज पार्टिकल्स मुभ गर्छ भने उसले के प्रोड्युस गर्छ भन त? के प्रोड्युस गर्छ? करेन्ट प्रोड्युस गर्छ है। यदि करेन्ट छ भने, यदि करेन्ट प्रोड्युस भयो भने त्यसले म्याग्नेटिक फिल्ड प्रोड्युस गर्छ कि गर्दैन भन त? म्याग्नेटिक फिल्ड गर्छ है। के प्रोड्युस गर्छ? म्याग्नेटिक फिल्ड प्रोड्युस गर्छ। त्यही भएर हामीले अर्थलाई एउटा के मान्छौँ भन? अर्थलाई के मान्छौँ? एउटा म्याग्नेटको रूपमा मान्छौँ है। अर्थलाई के मान्छौँ? म्याग्नेटको रूपमा। ठीक छ नि? किन म्याग्नेट हो भने यसको एन्सर के हुन्छ भने यसको क्रस्टमा के हुन्छ? एलिमेन्ट्सहरू हुन्छ र त्यो एलिमेन्ट्स केबाट बनेको हुन्छ? आयन्सबाट। र त्यो आयन्स के हुन्छ? पोजिटिभली चार्ज हुन्छ, नेगेटिभली चार्ज हुन्छ। र यो आयन्सहरू के हुन्छ? कन्टिन्युअसली के हुन्छ? मुभ गर्छ र त्यो कन्टिन्युअसली मुभिङले गर्दा के प्रोड्युस हुन्छ भन? करेन्ट प्रोड्युस हुन्छ र करेन्टले के दिन्छ? म्याग्नेटिक फिल्ड दिन्छ। दिस इज अ कन्सेप्ट है। अब सुन है। अब सुन। यो सपोज मान एउटा हाम्रो अर्थ हो। के हो? अर्थ हो है। जुन एक्सिसमा अर्थ रोटेट गर्छ नि, त्यो एक्सिसलाई के भनिन्छ भन? त्यो एक्सिसलाई के भनिन्छ? एक्सिस अफ रोटेसन भनिन्छ। ए बक्लोलहरू भन के भनिन्छ? एक्सिस अफ के भनिन्छ? रोटेसन भनिन्छ। के भनिन्छ? एक्सिस अफ रोटेसन भनिन्छ है। सुन यता है। ल एउटा कुरा मलाई बताऊ है। एउटा कुरा, जुन एक्सिस अफ रोटेसन है, यो एक्सिस अफ रोटेसनले दुईवटा पोल्स अफ अर्थमा है पोइन्ट क्रिएट गर्छ नि, त्यसलाई के भनिन्छ? जियोग्राफिकल नर्थ भनिन्छ र अर्को इन्डलाई के भनिन्छ? जियोग्राफिकल साउथ भनिन्छ। है बुझिरहेछौ है। द लाइन व्हिच पासेज थ्रु जियोग्राफिकल नर्थ एन्ड जियोग्राफिकल साउथलाई के भनिन्छ? जियोग्राफिकल एक्सिस भनिन्छ। के भनिन्छ भन? जियोग्राफिकल एक्सिस भनिन्छ। ए बुझिरहेछौ? के भनिन्छ? जियोग्राफिकल एक्सिस भनिन्छ है। के भनिन्छ? जियोग्राफिकल एक्सिस भनिन्छ है। अब सुन है। द परपेन्डिकुलर लाइन है, द परपेन्डिकुलर लाइन which is present है, perpendicular line which is present at the geographical axis लाई के भनिन्छ? जियोग्राफिकल इक्वेटर भनिन्छ। ए भन न के भनिन्छ?
जियोग्राफिकल इक्वेटर भनिन्छ है। सुनिरहेछ हौ के भनिन्छ जियोग्राफिकल इक्वेटर भनिन्छ है। अब सुन है, अब सुन मैले के गर्छु भने एउटा म्याग्नेट है के गर्छु भन एउटा म्याग्नेट है। सपोज मान मैले के गर्छु भने एउटा म्याग्नेट मैले यहाँ राख्छु कहाँ अर्थमा भन कहाँ अर्थमा ठीक छ। यो भनेको के हो म्याग्नेट भयो ए बुझिरहेछौ के भन्यो म्याग्नेट है। अब सुन है के हुन्छ म्याग्नेटमा कतिवटा पोल्स हुन्छ भन त दुईवटा पोल्स हुन्छ। कतिवटा पोल्स दुईवटा एउटा भनेको नर्थ पोल र अर्को भनेको के हुन्छ साउथ पोल हुन्छ ए बुझिरहेछौ नि के भनिन्छ साउथ। धेरै इम्पोर्टेन्ट कन्सेप्ट छ है याद राख। यहाँबाट सब क्वेसन तिमीहरुको बन्छ है। मैले यो पढाइदिरा छु यो पछि जति पनि क्वेसनहरु आउँछ यो म्याग्नेटबाट एउटा पनि क्वेसन बिग्रिन्न है। ल सुन यता है। अब सुन जुन यो छ नि यो यता है। अब सुन दुईवटा पोल्स हुन्छ एउटा भनेको नर्थ पोल हुन्छ अर्को भनेको साउथ हुन्छ है। जियोग्राफिकल नर्थ साइडमा के हुन्छ साउथ पोल हुन्छ र जियोग्राफिकल है जियोग्राफिकल साउथ पोलमा के हुन्छ नर्थ इन्ड अफ के हुन्छ म्याग्नेट हुन्छ। यो कुरा त तिमीलाई थाहा थियो नि है थाहा थियो है। ल सुन है अब सुन है द लाइन है द लाइन व्हिच पासेस थ्रु द साउथ एन्ड नर्थ पोल अफ म्याग्नेटलाई के भनिन्छ भन के भनिन्छ म्याग्नेटिक एक्सिस भनिन्छ। के भनिन्छ भन म्याग्नेटिक एक्सिस भनिन्छ है। के भनिन्छ म्याग्नेटिक एक्सिस है ठीक छ नि। अब सुन है अब सुन यो भनेको त के हो यो रियल लाइन मैले अहिले देखाएको के हो रियल लाइन है। तर तिमीलाई थाहा छ जुन यहाँबाट एउटा यस्तो लाइन पास हुन्छ नि इमेजिनरी लाइन है द इमेजिनरी लाइन व्हिच पासेज थ्रु द नर्थ है जियोग्राफिकल नर्थ टु द जियोग्राफिकल साउथ लाई के भनिन्छ जियोग्राफिकल मेरिडियन भनिन्छ है। के भनिन्छ भन जियोग्राफिकल मेरिडियन भनिन्छ। के भनिन्छ जियोग्राफिकल मेरिडियन भनिन्छ है। त्यसो भए भन द इमेजिनरी लाइन है द इमेजिनरी लाइन व्हिच पासेस थ्रु द नर्थ एन्ड साउथ पोल अफ म्याग्नेटलाई के भनिन्छ भन म्याग्नेटलाई के भनिन्छ भन न म्याग्नेटिक मेरिडियन भनिन्छ। के भनिन्छ म्याग्नेटिक मेरिडियन भनिन्छ है। के भनिन्छ म्याग्नेटिक मेरिडियन भनिन्छ है। अब सुन मैले चाहिँ के गर्छु भने मैले चाहिँ के गर्छु भने यो सबै हटाउँछु है। सुन यता अहिले सम्झाउन अलि म यो हटाउँछु जस्ट सम्झाउनको लागि युज गरे हो मैले। सुन यता नि ल सुन यता है सुन अब हेर तिमीहरूले थाहा छ एंगल अफ डिक्लाइनेसनको नाम सुनेछौ एंगल अफ डिक्लाइनेसनको नाम सुनेछौ कि छैन भन त छैन है सुनेछौ भेरी गुड है। सुन यता द एंगल बिट्विन जियोग्राफिकल मेरिडियन एन्ड म्याग्नेटिक मेरिडियनलाई के भनिन्छ एंगल अफ डिक्लाइनेसन भनिन्छ। के भनिन्छ एंगल अफ डिक्लाइनेसन है। एउटा नयाँ टर्म आयो के भन एंगल अफ डिक्लाइनेसन ए भन एंगल अफ डिक्लाइनेसन के हो छिटो भन। एंगल अफ डिक्लाइनेसन भनेको के हो थीटाले डिनोट गर्ने है। द एंगल बिट्विन के भन जियोग्राफिकल मेरिडियन है जियोग्राफिकल एन्ड म्याग्नेटिक मेरिडियनलाई के भनिन्छ भन म्याग्नेटिक मेरिडियन है। म्याग्नेटिक मेरिडियनलाई के भनिन्छ एंगल अफ डिक्लाइनेसन भनिन्छ। बुझिरहेछौ नि एंगल अफ डिक्लाइनेसन है। सुन यता एंगल अफ डिक्लाइनेसन इज मेजर्ड बाइ भनेर अप्सन ए मा क्यू म्याग्नेटोमिटर अप्सन बी मा डीप सर्कल के हुन्छ आन्सर छिटो भन के हुन्छ आन्सर क्यू म्याग्नेटोमिटर है। के हुन्छ आन्सर भन क्यू म्याग्नेटोमिटर है। अब सुन है त्यसो भए भन आइसोगोनल लाइन भनेको के हो आइसोगोनल लाइन्स भनेको के हो है। आइसोगोनल लाइन्स भनेको के हो अगोनल लाइन्स भनेको के हो छिटो भन लाइन्स हाइभिङ है। आइसो भनेको के हुन्छ भन
इक्वल हुन्छ है लाइन्स ह्याभिङ इक्वल एंगल अफ डिक्लाइनेसनलाई के भनिन्छ आइसोगोनल लाइन्स भनिन्छ के भनिन्छ आइसोगोनल लाइन भनिन्छ है त्यसो भए भन द लाइन्स ह्याभिङ जीरो है द लाइन्स ह्याभिङ जीरो एंगल अफ डिक्लाइनेसनलाई के भनिन्छ अगोनल लाइन्स भनिन्छ के भनिन्छ अगोनल लाइन्स भनिन्छ बुझिरहेछौ है अब सुन है अब त्यसपछि केमा आऊ डीप सर्कलमा केमा डीप सर्कलमा सुन यता यसमा कसैले केही पनि प्रब्लम छ भने भनिहाल म फेरि भन्छु कसैले केही प्रब्लम छ छैन है ल फेरि म भन्छु सुन यता जुन एक्सिसमा अर्थ रोटेट गर्छ त्यसलाई के भनिन्छ भन एक्सिस अफ रोटेशन भनिन्छ के भनिन्छ एक्सिस अफ रोटेशन भनिन्छ है दुईवटा एक्सिस अफ रोटेशनले अर्थलाई दुईवटा ठाउँमा कट गर्छ त्यसलाई के भनिन्छ जियोग्राफिकल नर्थ भनिन्छ र अर्कोलाई के भनिन्छ भन जियोग्राफिकल साउथ भनिन्छ है ठीक छ द एक्सिस इन व्हिच है द एक्सिस व्हिच पासेस थ्रु जियोग्राफिकल नर्थ एन्ड जियोग्राफिकल साउथ लाई के भनिन्छ जियोग्राफिकल एक्सिस भनिन्छ के भनिन्छ जियोग्राफिकल एक्सिस भनिन्छ है त्यसैले भन द इमेजिनरी लाइन व्हिच इज फर्म है द इमेजिनरी भर्टिकल लाइन व्हिच पासेस थ्रु जियोग्राफिकल नर्थ एन्ड जियोग्राफिकल साउथ लाई के भनिन्छ भन जियोग्राफिकल मेरिडियन भनिन्छ के भनिन्छ भन जियोग्राफिकल मेरिडियन भनिन्छ है त्यसैले भन द लाइन व्हिच इज परपेंडिकुलर टु द जियोग्राफिकल एक्सिस लाई के भनिन्छ भन जियोग्राफिकल इक्वेटर भनिन्छ के भनिन्छ भन जियोग्राफिकल इक्वेटर भनिन्छ है मैले के गरे भने एउटा म्याग्नेटलाई अर्थको भित्र हाल्दिए है इमेजिनरी म्याग्नेटलाई है त्यसैले भन द लाइन्स व्हिच पासेस थ्रु नर्थ एन्ड साउथ पोल अफ म्याग्नेटलाई के भनिन्छ भन म्याग्नेटिक एक्सिस भनिन्छ के भनिन्छ भन म्याग्नेटिक एक्सिस भनिन्छ ठीक छ म्याग्नेटिक एक्सिस द इमेजिनरी लाइन व्हिच पासेस थ्रु द साउथ एन्ड नर्थ पोल अफ म्याग्नेट लाई के भनिन्छ भन म्याग्नेटिक मेरिडियन भनिन्छ के भनिन्छ भन म्याग्नेटिक मेरिडियन भनिन्छ है त्यसैले भन द एंगल बिट्विन जियोग्राफिकल मेरिडियन एन्ड म्याग्नेटिक मेरिडियन लाई के भनिन्छ एंगल अफ डिक्लाइनेसन भनिन्छ बुझिरहेछौ नि है एंगल अफ के भनिन्छ डिक्लाइनेसन भनिन्छ है त्यसैले भन एंगल अफ डिक्लाइनेसन इज मेजर्ड बाइ भनेर सोध्छ के हुन्छ आन्सर क्यू म्याग्नेटोमिटर फेरि भन के हुन्छ आन्सर क्यू म्याग्नेटोमिटर त्यसैले भन लाइन्स जोइनिङ द इक्वल एंगल अफ डिक्लाइनेसन लाई के भनिन्छ भन इक्वल एंगल अफ डिक्लाइनेसन लाई के भनिन्छ आइसोगोनल लाइन्स भनिन्छ के भनिन्छ आइसोगोनल लाइन भनिन्छ है त्यसैले भन लाइन जोइनिङ द जीरो एंगल अफ डिक्लाइनेसन लाई के भनिन्छ अगोनल लाइन्स भनिन्छ बुझिरहेछौ है ठीक छ अब त्यसपछि के आऊ एंगल अफ डीपमा ए भन न केमा एंगल अफ डीप नाम सुनेको छौ एंगल अफ डीप है सुन यता एंगल अफ डीप लाई हामी डेल्टाले डिटरमाइन गर्छौं बुझ यो कुनै पनि टिचरले सायद तिमीलाई नपढाएको होला है सुन यता सुन सपोज मान एंगल अफ डीप भनेको थाहा छ तिमीलाई डीप भनेको के हो भन त डीप भनेको के भन के हो त्यो डीप को मिनिङ थाहा भयो भने आई ग्यारेन्टी म सब कुरा तिमीलाई बुझाइदिन्छु ल भन त ए भन न भन्दैन गोली हान्दै भन छिटो भन हो प्राचीराज बोल भन ए भन न सुना त सुन म भन्छु तिमीहरु नभन मै भन्छु सुन त मै भन्छु ठीक छ सुन त यति सम्झ हैन यतिबाट आउँछ है सुन त ठीक छ हामीले दुईवटा कुरा यहाँ बुझ्न पर्छ है सुन त जुन मैले अघि अर्थ म्याग्नेटिक फिल्ड भने नि अर्थ म्याग्नेटिक फिल्ड है म्याग्नेटिक फिल्ड भनेको केले डिनोट गरिन्छ भन त म्याग्नेटिक फिल्ड लाई केले डिनोट गरिन्छ बी ले डिनोट गरिन्छ है मतलब बी ले है तर मैले अर्थ को म्याग्नेटिक फिल्ड लाई केले डिनोट गर्छु आर ले सुन यता एंगल अफ डीप भनेको के हो भने म्याग्नेटिक मेरिडियन बाट है सुन यता यो भनेको के हो जीएम हो
है यो भनेको के हो जिएम है र यो भनेको के हो म्याग्नेटिक मेरिडियन बुझिरहेछौ है म्याग्नेटिक मेरिडियनबाट कति एंगलमा है म्याग्नेट झुकेको छ दीप भनेको के हो झुक्नु हो बुझिरहेछौ नि कति एंगलमा झुकेको छ त्यसलाई के भनिन्छ एंगल अफ दीप भनिन्छ के भनिन्छ भन एंगल अफ दीप भनिन्छ बुझिरहेछौ ए भन न हेलो बुझिरहेछु सर बुझिरहेछौ भन त एंगल अफ दीप भनेको के हो छिटो भनिहाल त मलाई एंगल अफ दीप भनेको के हो भनिहाल भन त दीपको मिनिङ के हुन्छ त्यहाँबाट एन्सर आउँछ छिटो भन दीपको मिनिङ मात्र भन त्यहाँबाट एन्सर आउँछ भन झुकेको भेरी गुड है झुकेको है सुन यता है सुन वान्स अगेन फेरि भन्छु है यो भनेको के हो जियोग्राफिकल मेरिडियन यो भनेको के हो म्याग्नेटिक मेरिडियन है म्याग्नेटिक मेरिडियनबाट अर्थको म्याग्नेटिक फिल्ड है अघि मैले यहाँ आर लेखेछु झुकेर यो भनेको के हो होरिजेन्टल म्याग्नेटिक फिल्ड यो भनेको के हो भर्टिकल म्याग्नेटिक फिल्ड यो भनेको के हो अर्थ म्याग्नेटिक फिल्ड है म्याग्नेटिक मेरिडियनबाट कति एंगलमा म्याग्नेट झुकेको छ त्यसलाई के भनिन्छ एंगल अफ दीप भनिन्छ के भनिन्छ भन एंगल अफ दीप भनिन्छ है त्यसो भए भन एंगल अफ दीप इज मेजर्ड बाइ भनेर सोध्छ के हुन्छ एन्सर भन दीप सर्कल हुन्छ के हुन्छ एन्सर दीप सर्कल बुझ्यौ नि त्यसो भए भन जुन एंगल अफ दीप छ नि एंगल अफ दीपको भ्यालु थाहा छ कहाँदेखि कहाँसम्म हुन्छ 0 टु कति हुन्छ 90 डिग्रीसम्म हुन्छ कतिसम्म हुन्छ भन 0 टु 90 डिग्रीसम्म हुन्छ बुझिरहेछौ है इट भ्यारिज फ्रम एंगल अफ दीपको भ्यालु कतिदेखि कतिसम्म हुन्छ 0 देखि 90 डिग्रीसम्म हुन्छ बुझिरहेछौ है अब सुन है 0 डिग्री कहाँ हुन्छ भन इक्वेटरमा हुन्छ कहाँ हुन्छ भन इक्वेटरमा र 90 डिग्री भनेको केमा हुन्छ पोल्समा हुन्छ केमा हुन्छ पोल्समा ठीक छ केमा हुन्छ पोल्समा है अब सुन है लाइन जोइनिङ द इक्वल एंगल अफ दीपलाई के भनिन्छ आइसोक्लिनल लाइन्स भनिन्छ के भनिन्छ भन आइसोक्लिनल लाइन्स है त्यसो भए भन लाइन जोइनिङ द जीरो एंगल अफ दीपलाई के भनिन्छ अक्लाइनल लाइन भनिन्छ है एक्लाइनल लाइन्स भनिन्छ ठीक छ है अब सुन है यो यहाँ चाहिँ भनेको के हो भन त यो यहाँ चाहिँ भनेको के हो होरिजेन्टल कम्पोनेन्ट अफ अर्थ हो फेरि भने के हो होरिजेन्टल कम्पोनेन्ट अफ अर्थ है यो भनेको के हो होरिजेन्टल कम्पोनेन्ट अफ अर्थ है यो भनेको के हो भन भर्टिकल कम्पोनेन्ट अफ अर्थ है के हो भर्टिकल कम्पोनेन्ट अफ अर्थ है यो भनेको के हो भन यो भनेको आर भनेको के हो अर्थ म्याग्नेटिक फिल्ड है यो भनेको के हो अर्थ म्याग्नेटिक फिल्ड त्यसो भए तिम्रो एक्जाममा क्वेसन आउँछ एउटा क्वेसनको एन्सर मलाई भन त है एन्सर भन है म क्वेसन भन्छु अनि तिमीले एन्सर भन्ने हुन्छ है ठीक छ नि द एंगल इन व्हिच द डाइरेक्सन अफ टोटल इंटेंसिटी ऑफ अर्थ मैग्नेटिक फील्ड मेक्स विथ हॉरिजॉन्टल लाइन इन ऑप्शन ए मैग्नेटिक मेरिडियन ऑप्शन बी जियोग्राफिकल मेरिडियन कोसँग बनाएको हुन्छ भन मैग्नेटिक मेरिडियन है अब सुन है यो भनेको आर हो त्यसो भए भन यो डेल्टा एंगल कोसँग बनाएको छ एच सँग है यानी कि एच भनेको कति हुन्छ भन आर कस डेल्टा हुन्छ है एच को भ्यालु कति भयो भन न आर कस डेल्टा भएन किनभने एंगल कोसँग बनाएको छ है डेल्टा सँग है त्यसो भए भी को फर्मुला भन के हुन्छ छिटो भी को बी भर्टिकल कंपोनेंट हेलो आर साइन डेल्टा हुन्छ भेरी गुड है आर साइन ए बक्लोलहरु कसरी झुकिराछ यार यो भनेको ठिट्टा हो है यो भनेको ठिट्टा हो अब ए सँग बनाएको छ ए अनि यो भनेको कति हुन्छ भन त ए सँग बनाएको छ भने यो बी छ भने ए cos थीटा हुँदैन यहाँ बनाएको भन त भन जोसँग एंगल बनाएको हुन्छ त्यो भनेको के हुन्छ ए cos थीटा हुन्छ है cos हुन्छ जोसँग बनाएको हुँदैन त्यो भनेको के हुन्छ साइन हुन्छ है त्यसो भए हेर
यहाँ च इक्वल टु के भयो भन r cos डेल्टा भयो है र भर्टिकल कम्पोनेन्ट भनेको के हो r sin डेल्टा भयो है ठीक छ ए बुझिरहेछौ बुझिरहेछु सर है अब यो दुवैलाई के गर डिभाइड गर है v इक्वल टु के हुन्छ r sin डेल्टा अनि यहाँ चाहिँ भनेको के हुन्छ r cos डेल्टा अब डिभाइड गर के हुन्छ भन r क्यान्सल यानी कि tan डेल्टा इक्वल टु के हुन्छ भर्टिकल कम्पोनेन्ट अफ अर्थ बाई के हुन्छ भन अर्थ बाई के हुन्छ भर्टिकल कम्पोनेन्ट अफ अर्थ बाई के हुन्छ होरिजेन्टल कम्पोनेन्ट अफ अर्थ हुन्छ होरिजेन्टल कम्पोनेन्ट अफ द अर्थ हुन्छ है यानी कि tan डेल्टा इक्वल टु के हुन्छ भन v बाई यहाँ हुन्छ है ठीक छ नि यो भनेको के हो एंगल अफ दीप हो के हो एंगल अफ दीप ठीक छ अब सुन है अब के भनेको छ भने क्वेशन हेर अब हेर यति हो है एउटा सुन एउटा अझै कुरा भनिदिन्छु होरिजेन्टल कम्पोनेन्ट अफ द अर्थमा है होरिजेन्टल कम्पोनेन्ट अफ अर्थ भनेको के हो भन द component in which the total intensity of earth magnetic field is concentrated like के भनिन्छ horizontal component भनिन्छ है यहाँ चीजको अर्थ के हुन्छ भन r cos डेल्टा हुन्छ ठीक छ नि कसैले केही प्रब्लम छ छैन है त्यसैले भन है the lines having equal horizontal component like के भनिन्छ भन isodynamical lines भनिन्छ के भनिन्छ भन आइसोडाइनामिकल लाइन्स भनिन्छ के भनिन्छ आइसोडाइनामिकल लाइन्स भनिन्छ बुझिरहेछौ नि यसलाई के भनिन्छ आइसोडाइनामिकल लाइन्स भनिन्छ ठीक छ होरिजेन्टल कम्पोनेन्ट है अब सुन एंगल अफ दीप है यदि दुईवटा एंगल अफ दीप दिएको छ भने डेल्टा 1 एन्ड डेल्टा 2 दिएको छ र यो दुवै एंगल अफ दीप राइट एंगल टु इच अदर छन् भने के छन् भने भन राइट एंगल टु इच अदर छन् भने है राइट एंगल टु इच अदर छन् भने त्यसको लागि फर्मुला के हुन्छ कट स्क्वायर डेल्टा इक्वल टु के हुन्छ कट स्क्वायर डेल्टा 1 प्लस के हुन्छ कट स्क्वायर डेल्टा 2 सबभन्दा गाह्रो क्वेशन सोध्यो भने यही सोध्छ यसभन्दा बढी क्वेशनहरु यहाँबाट सोध्दैन ठीक छ है अब सुन है त्यसैले तिम्रो एक्जाममा क्वेशन आयो है एक्जाममा क्वेशन आयो एउटा कुरा मलाई भन यहाँ इक्वल टु के हुन्छ r cos डेल्टा हुन्छ डेल्टा को भ्यालु पोल्समा कति हुन्छ भन पोल्समा कति हुन्छ 90 हुन्छ र इक्वेटरमा कति हुन्छ भन इक्वेटरमा कति हुन्छ 0 डिग्री त्यसैले भन होरिजेन्टल कम्पोनेन्ट को लागि r cos डेल्टा है पोल्समा डेल्टा को भ्यालु कति हुन्छ 90 हुन्छ यानी कि r cos 90 भनेको कति हो 0 हैन यानी कि होरिजेन्टल कम्पोनेन्ट कहाँ हुँदैन कहाँ 0 हुन्छ भने सोध्यो भने केमा हुन्छ भन पोल्समा कहाँ हुन्छ पोल्समा है त्यही भएर होरिजेन्टल कम्पोनेन्ट अर्थ को चारैतिर हुन्छ एक्सेप्ट कहाँ भन एक्सेप्ट एट द पोल्स है एक्सेप्ट एट द पोल्स है बुझ्यौ नि यसमा केही अर्थ म्याग्नेटिक फिल्डमा यति हो पढ्नु पर्ने यसभन्दा बढी पढ्न पर्दैन ठीक छ मेरो कुरा बुझिराको छौ नि हजुर सर है अब सोध्छ कुन बेला r इक्वल टु यहाँ हुन्छ यानी कि अर्थ म्याग्नेटिक फिल्ड है होरिजेन्टल कम्पोनेन्ट अफ अर्थसँग कतिखेर बराबर हुन्छ भन्देउ त कुन बेला पोल्सको बेला कि इक्वेटरको बेला भन इक्वेटरको बेला भेरी गुड है किनभने एट इक्वेटर डेल्टाको भ्यालु कति हुन्छ भन्देउ त डेल्टाको भ्यालु कति हुन्छ 0 डिग्री हुन्छ यानी कि यहाँ इक्वल टु कति हुन्छ भन r cos डेल्टा हुन्छ है डेल्टाको भ्यालु इक्वेटरमा कति हुन्छ 0 र cos 0 भनेको 1 हैन देयरफोर यहाँ इक्वल टु के हुन्छ r हुन्छ ठीक छ कसैले केही प्रब्लम छैन है भेरी गुड है ल क्वेशन नम्बर कतिमा आउ भने क्वेशन नम्बर एकछिन है क्वेशन नम्बर कतिमा आउ 5th को आन्सर भन्देउ 5th को फेरि भन अर्थ म्याग्नेटिक फिल्ड अलवेज हैज अ होरिजेन्टल कम्पोनेन्ट एक्सेप्ट भन म्याग्नेटिक पोल भेरी गुड ए बोल याद हुन्छ यार बोल है 6 नम्बर को आन्सर भन द साइज अफ न्यूक्लियस इज इन द अर्डर अफ
10 to the power minus 15 meter. भेरी गुड है 10 to the power minus 15 है कुनै कुनै बेला 10 to the power 14 पनि हुन सक्छ कुनै कुनै बेला 10 to the power minus 13 cm पनि हुन सक्छ है ल म क्वेशन तिमीहरु आन्सर है the size of nucleus is in the order of option A है x-ray option B nano option C Fermi option D angstrom भन आन्सर के हुन्छ भन छिटो भन the size of nucleus is in the order of भन Fermi very good है Fermi भनेको के हो 10 to the power minus 15 meter हो कति हो 10 to the power minus 15 meter very good है ल नेक्स्ट मा जाऊ क्वेशन नम्बर 7 को आन्सर भन छिटो क्वेशन नम्बर 7 को आन्सर भन छिटो theoretically the number of image formed between two parallel mirrors is infinity very good है के हुन्छ आन्सर इन्फिनिटी है किनभने दुईवटा यहाँ हेर न सपोज मान दुईवटा मैले यहाँ मिरर दिए है अब दुईवटा मिरर दिइसकेपछि दुईवटा मिरर है अब यहाँ सपोज राख्यो है अब के हुन्छ यसको इमेज यहाँ बन्छ फेरि यसको इमेज यहाँ बन्छ फेरि यसको इमेज यता बन्छ यसको इमेज गर्दा गर्दा कतिवटा बन्छ भन इन्फाइनाइट ठीक छ त नेक्स्ट मा आऊ क्वेशन नम्बर कतिमा क्वेशन नम्बर 8 नम्बरमा भन two forces of 5 Newton are acting at a point at a right angle with each other the resultant force is भन दुईवटा फोर्स छ एउटा भनेको फोर्स F1 छ अर्को भनेको फोर्स के छ F2 छ यो दुवैको बीचमा के छ 90 डिग्री छ है त्यसैले भन यसको रिजल्टेन्ट यतै कतै पर्छ कि पर्दैन पर्छ है सुनाता पर्छ है त्यसैले भेक्टरको लागि भेक्टर फर्ममा है यदि दुईवटा कुराको हामीले रिजल्टेन्ट निकाल्नेको छौं भने के हुन्छ भन त F1 को होल स्क्वायर प्लस के हुन्छ F2 को होल स्क्वायर 2F1 F2 के हुन्छ cos थीटा हुन्छ है यो दुवैको एंगलको बीच कति छ भन 90 डिग्री है 90 डिग्री भनेको यो भनेको 0 हैन यानी कि F = के हुन्छ रुट अंडर F1 को होल स्क्वायर प्लस के हुन्छ F2 को होल स्क्वायर कति न्यूटन दिएको छ भन त 5 न्यूटन कति न्यूटन 5 न्यूटन है 25 प्लस कति हुन्छ 25 यो भनेको के हुन्छ भन रुट अंडर 50 है रुट अंडर 50 भनेको के हो 5 को होल स्क्वायर इन्टु 2 हो कि हैन भन न यानी कि 5√2 न्यूटन बुझ्यौ नि ए बुझेको बुझेन भन बुझे बुझ्यो भेरी गुड है तिमीले पढेर आछ छैनौ ल 9 नम्बर के आन्सर भन छिटो 9 नम्बर के आन्सर The angular momentum of a body is defined as भन त angular momentum भने के हो angular momentum भनेको j ले डिनोट गरिन्छ है यो भनेको के हुन्छ I ओमेगा हुन्छ कि त के हुन्छ mvr है angular momentum लाई के भनिन्छ the moment of momentum लाई के भनिन्छ भन angular momentum भनिन्छ ए भन न भन the moment भनेको थाहा छ तिमीहरुलाई moment of force भनेको के हो f into r हो कि हैन कुनै पनि कुराले r लाई मल्टिप्लाई गर्छौ भने त्यसलाई के भनिन्छ मोमेन्ट भनिन्छ है जस्तै भनेको मोमेन्ट अफ इनर्शिया भनेको के हो ir² हो हैन mr² है mr² लाई के भनिन्छ मोमेन्ट अफ इनर्शिया मोमेन्ट भनिसकेपछि केले मल्टिप्लाई गर्ने भन रेडियस और डिस्टेन्स ले के गर्ने मल्टिप्लाई गर्ने है बुझ्यौ नि ल यो भनेको के हो भन mv भनेको के हो mv भनेको के हो mv भनेको मास इन्टु भेलोसिटी भनेको के हो ए बक्लोलहरु भन न mv भनेको के हो mv भनेको हेलो ए सुन्ने हैन अनि mv भनेको के हो यो लिनियर मोमेन्टम हैन mv भनेको हो अनि बोल्दैनौ यार लिनियर मोमेन्टम है यो भनेको के हो लिनियर मोमेन्टम है द मोमेन्ट अफ मोमेन्टम लाई के भनिन्छ भन द मोमेन्ट अफ मोमेन्टम लाई के भनिन्छ एंगुलर मोमेन्टम भनिन्छ द मोमेन्ट अफ मोमेन्टम लाई के भनिन्छ एंगुलर मोमेन्टम है यानी कि mv लाई r ले मल्टिप्लाई गरे भने के हुन्छ
एङ्गुलर मोमेन्टम हुन्छ है। अर्को भनेको फर्मुला के हो आई ओमेगा, जे इक्वल टु के हुन्छ आई ओमेगा। ल एन्सर भन के हुन्छ, छिटो भन एन्सर। 9 नम्बरको एन्सर के हुन्छ? and angular velocity. भेरी गुड है। एङ्गुलर भेलोसिटीलाई केले डिटरमाइन गरिन्छ? ओमेगाले। ल 10 नम्बरको एन्सर भन। आफ्टर टर्मिनल भेलोसिटी द क्वान्टिटी दैट टर्मिनेट इज। टर्मिनल भेलोसिटी भनेको के हो? के हुन्छ भने कुनै पनि अब्जेक्टलाई माथिबाट खसाउ, खस्दै खस्दै जाँदा के हुन्छ भने उसको सुरुमा के हुन्छ भेलोसिटी बढ्दै बढ्दै जान्छ है, हुन्छ नि। भेलोसिटी इन्क्रिजिङ हुन्छ र सर्टेन टाइम पछि के हुन्छ कन्स्ट्यान्ट भइहाल्छ। त्यो भेलोसिटी किन कन्स्ट्यान्ट हुन्छ भने उसको एक्सेलरेसन के हुन्छ भन भन, एक्सेलरेसन के हुन्छ कन्स्ट्यान्ट भइहाल्छ, एक्सेलरेसन बढ्दै बढ्दैन। यानी कि के टर्मिनेट हुन्छ भन, एक्सेलरेसन स्टप भइहाल्छ। 11 नम्बरको एन्सर भन छिटो। 11 नम्बरको Two electrons having opposite spin. भेरी गुड है। एउटा अर्बिटल है, जुन पनि अर्बिटल होस्, एस होस्, पी होस्, डी होस्, एफ होस् है, यिनीहरूमा कतिवटा इलेक्ट्रोन हुन्छ भन? म्याक्सिमम 2 वटा इलेक्ट्रोन हुन्छ है। म्याक्सिमम कतिवटा इलेक्ट्रोन हुन्छ? 2 वटा इलेक्ट्रोन हुन्छ अपोजिट स्पिनमा। ठीक छ। ल 12 नम्बरको एन्सर भन छिटो। द ल अफ मल्टिपल प्रोपोर्सन इज इलिस्ट्रेटेड बाई। फटाफट भन्छु, फटाफट एन्सर दिने है। सानोतिनो लहरु छन्। सबभन्दा अगाडि आउ ल अफ कन्जर्भेसन अफ मास है। के रे? ल अफ कन्जर्भेसन अफ मास है। म क्वेशन तिमीहरु एन्सर है। ल अफ कन्जर्भेसन अफ मास वाज गिभन बाई भनेर सोध्छ। के हुन्छ एन्सर भन? गिभन बाई ए भन न। लेभवाइजर है। कसले दिएको हो? लेभवाइजरले है। नम्बर 2 मा ल अफ डेफिनिट प्रोपोर्सन है। के रे? ल अफ डेफिनिट प्रोपोर्सन है। ल अफ डेफिनिट प्रोपोर्सन है। गिभन बाई भन, गिभन बाई प्रस्ट है। कसले दिएको हो भन? प्रस्टले है। त्यसपछि के आउँछ? ल अफ मल्टिपल प्रोपोर्सन है। के रे? ल अफ मल्टिपल प्रोपोर्सन। ल अफ मल्टिपल प्रोपोर्सन वाज गिभन बाई भनेर सोध्यो भने के हुन्छ एन्सर भन? डाल्टन है। कसले दिएको हो? डाल्टन। अर्को भनेको के हुन्छ? ल अफ रेसिप्रोकल रिलेसन है। फेरि भन के? ल अफ रेसिप्रोकल रिलेसन है। रेसिप्रोकल रिलेसन और रेसिप्रोकल के हुन्छ? प्रोपोर्सन भनिन्छ। गिभन बाई सोध्यो भने के हुन्छ? राइटर है। RITCHER। सुन यता फटाफट सुन। ल अफ कन्जर्भेसन अफ मास वाज गिभन बाई सोध्यो भने के हुन्छ एन्सर? लेभवाइजर है। ल अफ कन्जर्भेसन अफ मासले के भन्छ भने टोटल मास अफ द रिएक्टेन्ट इक्वल टु के हुन्छ? टोटल मास अफ द के हुन्छ? प्रोडक्ट हुन्छ है। यसले के भन्छ भने एनर्जी क्यान नाइदर बी क्रिएटेड नर बी डिस्ट्रोयड इन अ केमिकल रिएक्सन। बुझिरहेछौ है। यो भनेको के को बेसिसमा छ? E इक्वल टु mc स्क्वायर को बेसिसमा है। ल अफ कन्जर्भेसन अफ मास भनेको के हो भने अकॉर्डिंग टु दिस इन अ केमिकल इक्वेसन रिएक्सन द टोटल मास अफ द प्रोडक्ट इज इक्वल टु द टोटल मास अफ के हुन्छ? रिएक्टेड हुन्छ है। यसमा यसले के भन्छ भने मास इज है, मास इज नाइदर बी क्रिएटेड नर बी के हुन्छ? डिस्ट्रोयड इन अ केमिकल रिएक्सन है। ठीक छ। अब त्यसपछि केमा आऊ? ल अफ डेफिनेट प्रोपोर्सन है। ल अफ डेफिनेट प्रोपोर्सन भनेको के हो भने सुन है। कुनै पनि कम्पाउन्डमा है, कुनै पनि कम्पाउन्डमा एलिमेन्टहरु जहिले पनि के हुन्छ? फिक्स्ड वेटमा, फिक्स्ड रेशियोमा के हुन्छ? कम्बाइन हुन्छ। जस्तै कि वाटर। बुझिरहेछौ? वाटर। वाटरमा जहिले पनि हाइड्रोजन इन्टु अक्सिजनको रेशियो के हुन्छ? 1:8 हुन्छ। ठीक छ नि। यसलाई के भनिन्छ? ल अफ डेफिनिट प्रोपोर्सन हुन्छ। ल अफ डेफिनिट प्रोपोर्सन वाज गिभन बाई भनेर सोध्छ। के हुन्छ एन्सर भन? प्रस्ट। के हुन्छ एन्सर? प्रस्ट है। त्यसपछि केमा आऊ? ल अफ मल्टिपल प्रोपोर्सन। केमा आऊ? ल अफ मल्टिपल प्रोपोर्सन। ल अफ मल्टिपल प्रोपोर्सन वाज गिभन बाई भनेर सोध्छ। के हुन्छ एन्सर? डाल्टन है। सुन यता
है ल अफ मल्टिपल प्रोपोर्सन भनेको के हो भने मल्टिप्लाई गर्न सकिने के जस्तै कि CO अर्को भनेको COT अर्को भनेको CO3 हेर त एउटा कन्स्ट्यान्ट छ एउटा मल्टिपल भइरहेको छ कि छैन हेर न है जस्तै भनेको यहाँ H2O अर्को भनेको यहाँ H2O2 ठीक छ हेर त ठीक छ अर्को इक्जाम्पल हेर SO2 SO3 ठीक छ अर्को इक्जाम्पल हेर NO NO2 N2O3 N2O5 है यसमा चिन्ने तरिका सुन एउटा के हुन्छ कन्स्ट्यान्ट हुन्छ बाँकी के हुन्छ बढ्दै जान्छ या दुवै पनि बढ्दै जान्छ त्यो खासै कुरा मतलब भएन है सुन यसको मैले भनिदिन्छु different weight of an element that combine with a fixed weight of other bear a simple numerical ratio like के भनिन्छ भन simple numerical ratio like के भनिन्छ law of multiple proportion भनिन्छ law of multiple proportion was given by भनेर सोध्छ के हुन्छ आन्सर भन डाल्टन हुन्छ के हुन्छ आन्सर डाल्टन है अब त्यसपछि के आउ law of reciprocal proportion मा है law of reciprocal proportion चिन्ने तरिका है सुनाए त्यो एक्जाम्पल मा के दिएको हुन पर्छ भने जहिले पनि तीनवटा एलिमेन्ट कम्पाउन्ड है जस्तै सपोज मान एउटा भनेको NaCl अर्को भनेको NaH अर्को भनेको HCl है र यिनीहरुमा एउटा अर्डर के हुन्छ भने हेरिराख्नु यिनीहरुमा एउटा अर्डर के हुन्छ भने म सिकाउँछु त्यहीबाट आउँछ CO2 अर्को भनेको H2O है दुईटामा हैन दुईटा सुरुको कम्पाउन्डमा के हुन्छ भने एउटा एलिमेन्ट चाहिँ के हुन्छ कमन हुन्छ र त्यो काटेर के हुन्छ दुईटा के हुन्छ थर्डमा बन्छ जस्तै हेर NaCl NaH है सोडियम र सोडियम कमन छ यसलाई काट्देऊ यो दुवै मिक्स गरेर के बन्छ HCl बन्छ सिमिलरली हेर कार्बन कार्बन काट्देऊ यो दुईटा मिलेर के बन्छ वाटर बन्छ है सेम जस्तै एउटा एक्जाम्पल हेर एमोनिया अर्को भनेको वाटर अर्को भनेको के रे N2O3 हेर त हाइड्रोजन हाइड्रोजन क्यान्सल भयो नाइट्रोजन अक्सिजन भयो मिलेर के बन्छ N2O3 बन्छ है सुन यसको डेफिनेसन भन्छु according to this when two different elements combine separately with the same weight of third element the ratio in which they do will be same or multiple of the ratio in which they combine है हेर उसले भनेको के हो भने के हुन्छ भने यसमा जहिले पनि एउटा के हुन्छ कमन एलिमेन्ट हुन्छ र त्यो के हुन्छ मिक्स भएर के हुन्छ एउटा सेपरेट एलिमेन्ट बन्छ यसैलाई के भनिन्छ ल अफ रेसिप्रोकल प्रोपोर्सन भनिन्छ बुझ्यो नि यति हो ल को बारेमा ल क्वेशन नम्बर 12 नम्बर का अब आन्सर भन अब गर्न सक्छौ द ल अफ मल्टिपल प्रोपोर्सन इज इलस्ट्रेटेड बाइ भन के हुन्छ आन्सर छिटो SO2 and SO3 SO2 and SO3 है 13 नम्बर के आन्सर भन cathode rays have both mass and charge है त्यसैले भन cathode rays are the source of option B electron option B proton option C neutron भन के हुन्छ आन्सर इलेक्ट्रोन्स अर्को भनेको प्रोटोन के हुन्छ आन्सर इलेक्ट्रोन्स भेरी गुड है त्यसैले भन cathode rays was discovered by भनेर सोध्छ के हुन्छ आन्सर छिटो भन केही सुनेन cathode rays was discovered by भनेर भन त cathode rays छिटो भन यो 100 वटा क्वेशन छ छिटो भन ल सुनाए त अरु कुराहरु थाहा छैन डोन्ट वरी के म पढाउँछु तिमीहरुलाई सुनाए त है एउटा एलिमेन्टमा है सुनाए त एउटा एलिमेन्टमा कतिवटा फन्डामेन्टल पार्टिकल्स हुन्छ भन कतिवटा फन्डामेन्टल पार्टिकल्स हुन्छ भन 3 वटा है कतिवटा फन्डामेन्टल पार्टिकल्स हुन्छ 3 वटा एउटा भनेको भन इलेक्ट्रोन अर्को भनेको के हुन्छ प्रोटोन अर्को भनेको के हुन्छ न्यूट्रोन अर्को भनेको के हुन्छ भन न न्यूट्रोन है फटाफट भन इलेक्ट्रोन वाज डिस्कभर्ड बाइ छिटो भन इलेक्ट्रोन वाज डिस्कभर्ड बाइ है भन न इलेक्ट्रोन वाज डिस्कभर्ड बाइ जे थॉमसन फेरि भन के जे थॉमसन है त्यसैले प्रोटोन वाज डिस्कभर्ड बाइ गोल्डस्टीन ए भन न के गोल्डस्टीन है न्यूट्रोन वाज डिस्कभर्ड बाइ भन च्याडविक के हुन्छ आन्सर च्याडविक ए सुनिरा छौ हेलो
सुनिरहेको छ है इलेक्ट्रोन वाज डिस्कभर्ड बाई सोध्यो भने के हुन्छ एन्सर जे थोम्सन है प्रोटोन वाज डिस्कभर्ड बाई गोल्डस्टिन है न्यूट्रन वाज डिस्कभर्ड बाई चाडविक है त्यसो भए मलाई भन म क्वेशन तिम्रो एन्सर है इलेक्ट्रोनको मास कति हुन्छ इलेक्ट्रोनको मास छिटो भन इलेक्ट्रोनको मास है भन इलेक्ट्रोनको मास कति हुन्छ 9.1 इन्टु के हुन्छ 10 टु द पावर माइनस 31 केजी हुन्छ प्रोटोनको मास भन प्रोटोनको मास भन प्रोटोन र न्यूट्रनमा हेभियर कुन हुन्छ यति मात्र भन छिटो हेलो प्रोटोन हुन्छ है एक झापड लगाउँछु प्रोटोन भन्यो भने है सुना त न्यूट्रन हेभियर हुन्छ किनभने यसको मास भनेको कति हुन्छ 1.675 इन्टु 10 टु द पावर 27 केजी हुन्छ यसको भने के हुन्छ 1.672 इन्टु 10 टु द पावर माइनस 27 केजी हुन्छ बुझिरहेछौ नि है बुझिरहेछौ है अब सुन है इलेक्ट्रोन भनेको पोजिटिभली चार्ज कि नेगेटिभली चार्ज भन इलेक्ट्रोन भनेको नेगेटिभली चार्ज भेरी गुड है प्रोटोन भनेको कस्तो चार्ज हुन्छ भन प्रोटोन भनेको पोजिटिभली चार्ज भेरी गुड है र न्यूट्रन भनेको के हुन्छ न्यूट्रन भनेको भन चार्जलेस हुन्छ है त्यसैले तिम्रो एक्जाममा क्वेशन आउँछ व्हिच अफ द फ्लोइङ इज डिस्कभर्ड इन लास्ट स्टेज भनेर सोध्यो भने के हुन्छ आन्सर भन न्यूट्रन किनभने यो चार्जलेस थियो चार्जलेस भएर यसलाई चाहिँ डिस्कभर गर्न गाह्रो भयो ठीक छ बुझिरहेछौ है ल यो भनेको इलेक्ट्रोन प्रोटोन र न्यूट्रोन सबभन्दा लाइटेस्ट पार्टिकल कुन हो भन सबभन्दा लाइटेस्ट पार्टिकल प्रोटोन प्रोटोन है एक झापड लिन्छु बक्लोल सबभन्दा लाइटेस्ट पार्टिकल भनेको इलेक्ट्रोन हुन्छ हेर न यसको मास भनेको 9 10 टु पावर माइनस 31 छ के माइनस 31 र माइनस 27 मा कुन हेभियर हुन्छ भन त माइनस 27 माइनस 27 ठीक छ नि बुझिरहेछौ अब सुन है एउटा कुरा मलाई बता जति पनि वर्ल्डमा एलिमेन्टहरू छ नि तिनीहरू इलेक्ट्रोन प्रोटोन न्यूट्रोन तीनटैले मिलेर बनेको हुन्छ एक्सेप्ट भन एक्सेप्ट कुन छिटो भन एक्सेप्ट कुन भन त एक्सेप्ट के भन हाइड्रोजन है एक्सेप्ट के हाइड्रोजन है हाइड्रोजनमा इलेक्ट्रोन र प्रोटोन मात्र हुन्छ इलेक्ट्रोन एन्ड प्रोटोन मात्र हुन्छ न्यूट्रन के हुन्छ भन न्यूट्रन के हुन्छ एब्सेन्ट हुन्छ न्यूट्रन इज के हुन्छ एब्सेन्ट हुन्छ बुझिरहेछौ न्यूट्रन के हुन्छ एब्सेन्ट हुन्छ ठीक छ है अब आऊ क्वेशनमा क्वेशन कहाँ छ क्वेशनमा क्याथोड रेज भनेको के हो सोर्स अफ के हो इलेक्ट्रोन हो के हो भन सोर्स अफ इलेक्ट्रोन हो बुझिरहेछौ नि सोर्स अफ इलेक्ट्रोन है र इलेक्ट्रोन भनेको के हो इलेक्ट्रोन भनेको के हो 1e0 हो भन इलेक्ट्रोनलाई कसरी डिनोट गर्छौ इलेक्ट्रोन भनेको के हो भन इलेक्ट्रोन है इलेक्ट्रोन भनेको के हो e माइनस e ले डिनोट गरिन्छ इलेक्ट्रोनको अपोजिटलाई के भनिन्छ पोजिट्रोन भनिन्छ के भनिन्छ भन पोजिट्रोन है यो भनेको के हो प्लस e हो के हो प्लस e है ल ठीक छ अब आऊ 14 नम्बरको एन्सर भन छिटो 14 नम्बरको एन्सर इफ प्रेसर इज एप्लाइड टु द इक्विलिब्रियम आइस वाटरमा है के हुन्छ मोर वाटर विल बी फर्म भेरी गुड है 15 नम्बरको एन्सर भन छिटो 15 नम्बरको A man in a moving train tosses a coin. If the coin falls behind him, the train must be moving with. सुनाया था के रे एक्सेलरेसन भेरी गुड है एक्सेलरेसन है यसमा तीनवटा कन्डिसन हुन्छ एउटा भनेको के हो भने एउटा भनेको के हो यदि हातमा खस्यो भने यदि हातमा क्वाइन खस्यो भने अर्को भनेको के हुन्छ अर्को भनेको के हुन्छ अगाडि खस्यो भने है अर्को भनेको के हुन्छ भन
हेलो सुन्यो आवाज ल सुन त हातमा खस्यो भने भन त हातमा खस्यो भने छिटो भन हातमा खस्यो भने त्यो ट्रेन है त्यो ट्रेन के गरिरहेको छ भन त नाइदर एक्सेलरेसन नर डिसलेसन युनिफर्म मोसनमा गइरहेको छ केमा गइरहेको छ भन युनिफर्म मोसनमा है युनिफर्म मोसन यदि अगाडि खस्यो भने भन त अगाडि खस्यो भने के हुन्छ भन अगाडि खस्यो भने एक्सेलरेसन कि डिसएक्सेलरेसन रिटार्डेसन हुँदैछ है डिएक्सेलरेसन है अब पछाडि खस्यो भने भन त पछाडि खस्यो भने एक्सेलरेसन भेरी गुड है यो तीनटा तिमीहरु केस चाहिँ सम्झिनु पर्छ ल ठीक छ है ल क्वेशन नम्बर कति क्वेशन नम्बर 16 भन त धेरै राम्रो क्वेशन छ युनिट अफ म्याग्नेटिक फ्लक्स डेन्सिटी है म्याग्नेटिक फ्लक्स डेन्सिटी भनेको के हो भन त म्याग्नेटिक फिल्ड इन्टेन्सिटी म्याग्नेटिक फ्लक्स डेन्सिटी है यो भनेको के हो भन त यो सबै भनेको के हो हेर त म्याग्नेटिक फिल्ड को धेरैवटा नाम छ याद राखिराख म्याग्नेटिक फिल्ड को के भनिन्छ भनौ न म्याग्नेटिक फिल्ड भनिन्छ के भनिन्छ म्याग्नेटिक फिल्ड भनिन्छ है अर्को भने के हुन्छ म्याग्नेटिक फिल्ड इन्टेन्सिटी भनिन्छ के भनिन्छ म्याग्नेटिक फिल्ड इन्टेन्सिटी भनिन्छ अर्को भने के भनिन्छ भन म्याग्नेटिक फिल्ड स्ट्रेन्थ भनिन्छ है स्ट्रेन्थ है अर्को भनेको म्याग्नेटिक फ्लक्स डेन्सिटी भनिन्छ के भनिन्छ म्याग्नेटिक फ्लक्स डेन्सिटी है फेरि म्याग्नेटिक फ्लक्स भनेको छुट्टै हो यो सबै भनेको के हो बी नै हो है याद राखिराख त्यसैले भन युनिट अफ बी भनेको के हो टेस्ला हो के हो भन टेस्ला है त्यसैले मलाई भन सिजिएस युनिट अफ म्याग्नेटिक फिल्डलाई के भनिन्छ भन भन के भनिन्छ गॉस भनिन्छ भेरी गुड है त्यसैले भन 1 टेस्ला भनेको कतिवटा गॉस हुन्छ भन 10 टु द पावर 4 गॉस हुन्छ 1 टेस्ला भनेको कति हुन्छ भन 10 टु द पावर 4 गॉस हुन्छ है त्यसैले मलाई भन न म्याग्नेटिक फ्लक्स को युनिट के हो छिटो भन म्याग्नेटिक फ्लक्स को युनिट म्याग्नेट एउटा भनेको सिजिएस युनिट भन अर्को भनेको के को भन अर्को भनेको एसआई युनिट भन ल भन्नु त म्याग्नेटिक फ्लक्स एसआई भनेको के हो वेबर है वेबर है सिजिएस युनिट के हो मैक्सवेल मैक्सवेल भेरी गुड है मैक्सवेल है ठीक छ है मैक्सवेल ठीक छ नि बुझिराछौ नि है त्यसैले भन हेनरी के को युनिट हो छिटो भन त हेनरी के को युनिट हो हेनरी के को युनिट हो छिटो भन हेनरी इंडक्टेंस भेरी गुड है के को युनिट हो भन इंडक्टेंस को है के को युनिट हो इंडक्टेंस को एउटा कुरा मलाई बताउ न फाइ इक्वल टु एलाई हुन्छ कि हुँदैन भन त फाइ इक्वल टु एलाई हुन्छ म्याग्नेटिक फ्लक्स इक्वल टु इंडक्टेंस इन्टु करेन्ट हुन्छ कि हुँदैन भन त भन भन हुन्छ कि हुँदैन छिटो भन प्राची भन त फाइ इक्वल टु एलाई हुन्छ कि हुँदैन हुन्छ भेरी गुड है अब फाइ भनेको के हो भन वेबर हो फाइ भनेको के हो वेबर है वेबर पर एम्पियर इक्वल टु के हुन्छ यल हुन्छ यानी कि हेनरी भनेको के हो भन वेबर पर के हो एम्पियर हो भेरी भेरी इम्पोर्टेन्ट क्वेशन सोधे क्वेशन है त्यसो भए जसले मलाई इंडक्टेंस को डाइमेन्सन निकालेर भन्छ उसलाई म 5 रुपैयाँ दिन्छु छिटो भन व्हाट इज द डाइमेन्सन अफ इंडक्टेंस छिटो भन What is the dimension of inductance? What is the dimension of inductance? One of the chito. What is the dimension of inductance? Hey, boklolo one. What is the dimension of inductance? Bana bana. Ma banam. Bana da. ल सुना त केही गर्न पर्दैन है इंडक्टेंस को डाइमेन्सन निकाल्नको लागि एनर्जी इक्वल टु के गर हाफ यल आई स्क्वायर गर त यहाँबाट आउँछ है यो भनेको के हो इंडक्टेंस हो यो भनेको के हो इंडक्टेंस र यो भनेको के हो करेन्ट है त्यो 5 बाट एलआई वाला नगर्ने किन नगर्ने भने त्यो भनेको लङ प्रोसेस हुन्छ है बुझ्यो नि यहाँबाट गर के आउँछ थाहा छ एमएल स्क्वायर टी को पावर -2 a को पावर -2 आउँछ के इंडक्टेंस को भेरी भेरी इम्पोर्टेन्ट क्वेशन
है अर्को भनेको पोटेन्शियल डिफरेन्सको निकाल त वर्क डन पर युनिट के हुन्छ चार्ज हुन्छ यानी कि m l स्क्वायर t को पावर -2 यो भनेको के हुन्छ at यानी कि के हुन्छ m l स्क्वायर t को पावर -3 a को पावर -1 है यो धेरै सोध्ने गर्छ है ल क्वेशन नम्बर कति भयो क्वेशन नम्बर 17 को आन्सर भन छिटो द म्याग्नेटिक मोमेन्ट इज भन त म्याग्नेटिक मोमेन्ट इज अप्सन ए भेक्टर क्वान्टिटी अप्सन बी स्केलर क्वान्टिटी अप्सन सी हेनरी अप्सन डी नन के हुन्छ आन्सर छिटो भन छिटो टाइम छैन तिम्रो नपढेर आएको कारण यति टाइम लागिरह नभए यो टाइम लाग्दैन भन के हुन्छ आन्सर भेक्टर क्वान्टिटी भेरी गुड है द म्याग्नेटिक मोमेन्ट के हो भेक्टर क्वान्टिटी हो हेर न त्यसो भए भन मलाई भन त म्याग्नेटिक मोमेन्टको युनिट के हो भन त म्याग्नेटिक मोमेन्टको युनिट छिटो भन म्याग्नेटिक मोमेन्ट भने के हो m इक्वल टु इना भनेर सम्झ के मिना भनेर सम्झ न यही हो म्याग्नेटिक मोमेन्ट है म्याग्नेटिक मोमेन्ट इक्वल टु के हुन्छ मिना भनेर सम्झ m i n a है यो i भनेको के हो करेन्ट हो n भनेको नम्बर हो a भनेको के हो एरिया यानी कि म्याग्नेटिक मोमेन्टको युनिट भने के हो एम्पियर मिटर स्क्वायर है एउटा कुरा मलाई बताऊ त टाउ इक्वल टु mb sin थीटा कतै पढेछौ टाउ इक्वल टु mb sin थीटा पढेछौ म्याग्नेटिजममा है यानी कि टाउ इक्वल टु के हुन्छ m क्रस के हुन्छ b हुन्छ है त्यसो भए भन m क्रस b भनेको यो भनेको स्केलर क्वान्टिटी हो कि भेक्टर क्वान्टिटी हो भन स्मिता स्केलर क्वान्टिटी हो कि भेक्टर क्वान्टिटी हो यहाँ क्रस प्रोडक्ट हुने बित्तिकै के हुन्छ भेक्टर क्वान्टिटी हुन्छ र यही m भनेको के हो म्याग्नेटिक मोमेन्ट हो है भन न के हो म्याग्नेटिक मोमेन्ट है त्यसो भए भन म्याग्नेटिक मोमेन्टको एउटा अझै युनिट के हुन्छ भन यहाँबाट युनिट निकाल त टाउको टाउ भनेको के हो टाउ टर्क भनेको के हुन्छ फोर्स इन्टु के हुन्छ भन फोर्स इन्टु के हुन्छ न्युटन मिटर बाइ के हुन्छ टेस्ला हुन्छ न्युटन मिटर बाइ के हुन्छ टेस्ला इक्वल टु के हुन्छ म्याग्नेटिक मोमेन्ट दुईवटा के हो एन्सर भयो ठीक छ ल 18 नम्बरको एन्सर भन यो तिमीलाई थाहै होला द लाइट अफ कोहेरेन्ट सोर्स भनेको के हो कन्स्ट्यान्ट के हुन पर्छ फेज डिफरेन्स हुन पर्छ के हुन पर्छ कन्स्ट्यान्ट फेज डिफरेन्स भेरी गुड है 19 नम्बरको एन्सर भन यो बिगार्यो भने झापड लगाउँछु दुबैलाई भन त एन्सर के हुन्छ यो मैले पढाइसकेको छु द रुट मिन स्क्वायर स्पिड है केही नबोल म लेख्छु है रुट अन्डर 3RT बाइ m रुट अन्डर 8 पाई RT बाइ m रुट अन्डर 2RT बाइ m ए भन कुन RMS हो कुन एभरेज हो कुन मोलिकुलर हो भन Which of the following is the root mean square speed? Which of the following is average speed? Which of the following is molecular speed? भन छिटो मेरो बाबु मेरो राजाहरू भन छिटो स्मिता ओ स्मिता सुतिहाल्यौ निन्दा लागिरहेछ छिटो भन छिटो भन ए बक्लोलहरू तिमीहरूले बिर्सिहालेछौ यही हो VRMS सुन यता VRMS यो हो V एभरेज यो हो र V मोलिकुलर यो हो ठीक छ है मैले सिकाएको थिए रामा भनेर RAM अनि ए यो भनेको रुट मिन स्क्वायर स्पिड यो भनेको एभरेज यो भनेको मोलिकुलर यो भनेको एयर है सबभन्दा लिस्ट स्पिड केमा हुन्छ एयरमा हुन्छ सबभन्दा बढी भनेको के हुन्छ मन केमा हुन्छ
3 8 by पाई अनि 2 सम्झाएको थियो ल ठीक छ नि ल क्वेशन नम्बर कति भन क्वेशन नम्बर 19 को आन्सर भन के हुन्छ Both the A root and mean square velocity of a gas is directly proportional to the square root of absolute temperature हुन्छ कि हुँदैन हुन्छ है inversely proportional to the square of molecular weight हुन्छ कि हुँदैन हुन्छ है both and B के हुन्छ आन्सर D ल both A and B. 20 नम्बर को आन्सर भन the number of molecules contained in 8 gram of oxygen each भन छिटो भन यो आउँछ निकाल्न मोलहरु आउँछ है सुन यता है सुन म भन्छु है 32 ग्राम है 32 ग्राम इक्वल टु के हुन्छ 6.023 into 10 to the power कति हुन्छ 23 मोलिक्युल्स हुन्छ ठीक छ 8 ग्राम भनेको छ भने 8 भनेको के हो 8 भनेको 8 बाइ के हुन्छ 32 into के हुन्छ 6.023 into 10 to the power 23 मोलिक्युल्स यानी कि यो भनेको कति हो 1/4 है सुन यता 1 मोलमा है 1 मोल भनेको कति हुन्छ 1 मोल भनेको कति हुन्छ 6.023 into 10 to the power के हुन्छ 23 मोलिक्युल्स हुन्छ है र 1 मोल भनेको कति हुन्छ 1 मोलमा कति हुन्छ टोटल मोलिकुलर वेट हुन्छ कति हुन्छ भन टोटल मोलिकुलर वेट है अब म क्वेशन तिमीहरु आन्सर है 1 मोल अफ नाइट्रोजन मा है 1 मोल अफ नाइट्रोजन को मोलिकुलर मास कति हुन्छ छिटो भन 1 मोल अफ नाइट्रोजन सुस्मिता 1 मोल अफ नाइट्रोजन हाइड्रोजन है अर्को भनेको नाइट्रोजन को कति हुन्छ भन 28 भेरी गुड है हाइड्रोजन को भन 2 हाइड्रोजन को 2 क्लोरिन को भन क्लोरिन को C2 35.5 हैन क्लोरिन 2 वटा छ हेर न 71 ठीक छ 71 है अनि मात्र क्लोरिन सोध्यो भने 35.5 ठीक छ फस्फोरस छिटो भन फस्फोरस को कति हुन्छ 31 है ल ठीक छ क्वेशन नम्बर 20 भयो अब नेक्स्ट मा जाऊ 21 मा जाऊ क्वेशन नम्बर 21 मा छिटो 21 मा द मोमेन्ट अफ मोमेन्टम इज कॉल्ड अरुण द मोमेन्ट अफ मोमेन्टम इज कॉल्ड एंगुलर मोमेन्टम है भेरी गुड है द मोमेन्ट अफ मोमेन्टम लाई के भनिन्छ एंगुलर मोमेन्टम है त्यसैले भन 22 नम्बर को आन्सर भन व्हिच अफ द फ्लोइङ स्टेट पोसेस द ग्रेटेस्ट पोटेन्शियल एनर्जी सबभन्दा बढी कसमा हुन्छ ग्यास मा त्यसपछि भन लिक्विड मा त्यसपछि केमा सोलिड मा के हुन्छ आन्सर छिटो भन ग्यास भेरी गुड है 23 नम्बर को आन्सर भन मीट टेक्स लंगर टाइम टु कुक भन कहाँ र किन भनौ न केमा हुन्छ एट द टप अफ माउन्ट एभरेस्ट है एट द टप अफ माउन्ट एभरेस्ट यसको एक्सप्लेनेसन सुन धेरै इन्ट्रेस्टिङ छ सुन यता के हुन्छ भने हाइट बढ्दाखेरि है अल्टिट्युड बढ्दाखेरि के हुन्छ प्रेसर बढ्छ कि घट्छ भन प्रेसर घट्छ है प्रेसर घट्नु भनेको बोइलिङ प्वाइन्ट बढ्नु हो कि घट्नु हो भन प्रेसर बढ्यो भने प्रेसर है प्रेसर र बोइलिङ प्वाइन्ट को रिलेसन भन प्रेसर इज डाइरेक्टली प्रोपोर्शनल टु के हुन्छ बोइलिङ प्वाइन्ट हुन्छ हो भन भन इन्भर्सली प्रोपोर्शनल हुन्छ कहाँ पढ्यौ भन त भन छिटो कहाँ पढ्यौ तिमीले प्रेसर इज इन्भर्सली प्रोपोर्शनल टु उ भनेर भन त केमा पढ्यौ मलाई भन डाइरेक्टली नै हुन्छ ओइ के नाम रे उसको भन के नाम प्राची भन त प्रेसर र बोइलिङ प्वाइन्ट को रिलेसन भन छिटो भन डाइरेक्टली हुन्छ साफ तिमीलाई झापोले लगाइदिन्छु बुझ्यौ नि अस्ति मैले हिट पढाउँदाखेरि मैले यसै लेखाएको छु है यसै लेखाएको थिए है
प्रेसर इज डाइरेक्टली प्रोपोर्सनल टु के हुन्छ बोइलिङ पोइन्ट हुन्छ है याद राखिराख त्यो किताबमा रङ दिएको छ जुन किताबमा तिमी पढेको छौ त्यो किताबमा रङ दिएको छ बुझ्यौ नि सुनिरा छौ त्यही पढेको होला हैन त्यो किताबमा रङ दिएको छ जहिले पनि के सम्झिनु भने बोइलिङ पोइन्ट इज डाइरेक्टली प्रोपोर्सनल टु के हुन्छ भन प्रेसर हुन्छ के हुन्छ प्रेसर है माथि जाँदाखेरि है हाई अल्टिट्युडमा जाँदाखेरि है हाई अल्टिट्युडमा जाँदाखेरि प्रेसर बढ्छ कि घट्छ भन प्रेसर बढ्छ कि घट्छ प्रेसर घट्छ है प्रेसर घट्नु भनेको के हो बोइलिङ पोइन्ट के हो घट्नु के हो बोइलिङ पोइन्ट घट्नु है अब सुन बोइलिङ पोइन्ट घट्यो भने के हुन्छ भने यदि 100 डिग्री सेल्सियसमा 100 डिग्री सेल्सियसमा यदि 100 डिग्री सेल्सियसमा कुनै कुरा बोइल भइराको छ भने त्यो भनेको 80 डिग्री सेल्सियसमा बोइल भइहाल्छ के र 80 डिग्री सेल्सियसमा बोइल भइसकेपछि भन 80 डिग्री सेल्सियसमा बोइल भइसकेपछि हिट अफ भ्यापोराइजेसन यसमा के हुन्छ मिनिमम हुन्छ र हिट अफ भ्यापोराइजेसन मिनिमम भएको कारणले गर्दा त्यो खानालाई पाक्न धेरै टाइम लाग्छ के बुझ्यौ नि के हुन्छ धेरै टाइम लाग्छ ए बुझिरा छौ बुझ्यौ के हुन्छ एन्सर तिमीहरुको के हुन्छ भन एट माउन्ट एभरेस्ट हुन्छ ल 23 वा 24 नम्बरको एन्सर भन द इमेज अफ भर्चुअल अब्जेक्ट प्रोड्युस्ड बाइ कन्भेक्स मिरर इज Real. रियल भेरी गुड है त्यसो भए 25 नम्बरको एन्सर भन रिफ्र्याक्टिभ इन्डेक्स अफ ग्लास इज लिस्ट फर छिटो भन Red. रेड भेरी गुड है सुन यता रेड हुन्छ कसरी हुन्छ तिमीलाई रेड लिस्ट सम्झ्या होला ठीक छ केही छैन सुन यता एउटा कुरा मलाई भन म सिकाइदिन्छु है एउटा कुरा मलाई सुन यो जुन छ नि भी आई बी जी वाई ओ आर अर्को भनेको याद छ तिमीलाई सी जी आस्क्ड यु भेरी इम्पोर्टेन्ट माई रिपोर्ट यो दुवै भनेको के हो इन्क्रिजिङ वेभलेन्थमा छ यति मात्र सम्झिने ए भन केमा छ इन्क्रिजिङ वेभलेन्थ कि इन्क्रिजिङ फ्रिक्वेन्सी भन छिटो यो दुवै केमा छ इन्क्रिजिङ वेभलेन्थमा छ र यो इन्क्रिजिङ वेभलेन्थ भनेको के हो भन त v इक्वल टु एफ लेम्डा हैन इन्क्रिजिङ वेभलेन्थ भनेको के हो इन्क्रिजिङ वेभलेन्थ भनेको के हो भन इन्क्रिजिङ वेभलेन्थ भनेको के हो डिक्रिजिङ फ्रिक्वेन्सी हो ठीक छ के हो डिक्रिजिङ फ्रिक्वेन्सी अब हेर है म्यू इक्वल टु के हुन्छ भन म्यू इक्वल टु रिफ्र्याक्टिभ इन्डेक्स भने के हो रिफ्र्याक्टिभ इन्डेक्सको फर्मुला भन त थाहा छ के थाहा छैन है कौचिज रिलेसन है CAUC यहाँ चाहिए कौचिज रिलेसनले के भन्छ भने रिफ्र्याक्टिभ इन्डेक्स इज इन्भर्सली प्रोपोर्सनल टु 1 by lambda को होल स्क्वायर इन इन्भर्सली प्रोपोर्सनल टु 1 by lambda को पावर 4 है यो बढ्नु भनेको के हो यो घट्नु हो सी जी सरी भी अनि त्यसपछि आई त्यसपछि बी त्यसपछि जी त्यसपछि वाई त्यसपछि ओ त्यसपछि आर सबभन्दा बढी वेभलेन्थ कसको छ भन सबभन्दा बढी वेभलेन्थ कसको छ रेडको त्यही भएर सबभन्दा थोरै रिफ्र्याक्टिभ इन्डेक्स कसको हुन्छ रेडको है ल क्वेशन नम्बर 26 को यहाँ बना क्वेशन नम्बर 26 को आन्सर छिटो 26 को आन्सर बना which of the following is not an ore of copper बना माला डी नम्बर मालाचाइट एक झापड लगाउँछ नि मालाचाइट भन्यो भने अहिले के रे लिमोनाइट लिमोनाइट भेरी गुड है के हो रे लिमोनाइट यो लिमोनाइट भनेको आइरनको ओर हो के बक्लोलहरु के को ओर हो आइरनको है सुना त म ओरहरु फटाफट लेखाउँछु भन्ने है तिमीहरुले सबभन्दा अगाडि आउ लिमोनाइट नै लेख लिमोनाइट है लिमोनाइट भनेको के हुन्छ भन त भन Fe2O3+ के हुन्छ Fe2O3+ के हुन्छ H2O हुन्छ है Fe2O3+ के हुन्छ H2O है आइरन को ओर को लागि हिमालले आईएससी गर्यो भनेर सम्झ हिमालले के गर्यो भन आईएससी गर्यो है एच फर भन हेमेटाइट है एम फर मैग्नेटाइट है एल फर
लिमोनाइट है। आई फर भन आइरन पाइराइट है। यस फर भन यस फर भन भन न यस फर थाहा छैन तिमीहरूलाई? हेलो हेलो आवाज सुने हैन? सुनेको छ सर। भोलि तिमीहरूले के गर्छौ भने सबै आइरनको ओर्सहरू लर्न गरेर आउँछ है। म तिमीलाई भोलि आइरनको होइन जति पनि ओर्सहरू छ नि जति पनि एलिमेन्ट्सको ओर्सहरू त्यो पढेर आउँछौ एउटा होमवर्क। अर्को भनेको एटोमिक स्ट्रक्चर भोलि पढेर आउँछौ। दुईवटा होमवर्क है तिमीहरूलाई, बुझ्यौ नि? एउटा भनेको एटोमिक स्ट्रक्चर पढ्ने, अर्को भनेको ओर्स पढ्ने है। ल ठिक छ है, म भोलि नै यो गराउँछु। अब यति बुझिराख। यो भनेको लिम्नोटाइट भनेको आइरनको ओर। ल क्वेशन नम्बर भन, क्वेशन नम्बर 27 को एन्सर भन छिटो। क्वेशन नम्बर 27 को लेसाइजने टेस्ट कसको लागि गरिन्छ? सुना त, लेसाइजने टेस्ट ए भन, लेसाइजने टेस्ट कसको लागि गरिन्छ? लेसाइजने टेस्ट निसाको लागि गरिन्छ। कसको लागि गरिन्छ भन? निसाको लागि है। भन न कसलाई? निसाको लागि। एन फर भन नाइट्रोजन है। एन फर नाइट्रोजन। यस फर भन सल्फर है। यस फर सल्फर। यहाँ चाहिँ फर भन, यहाँ चाहिँ फर हेलोजन है। यहाँ चाहिँ फर हेलोजन। एन्सर भन के हुन्छ? फस्फोरस। के हुन्छ एन्सर? फस्फोरस। भेरी गुड है। 28 नम्बरको एन्सर भन छिटो। यो बिगाड्यो भने त झापड खान्छ। 1 ब्रोमोब्युटेन एन्ड 2 ब्रोमोब्युटेन आर पोजिशनल आइसोमर। पोजिशनल आइसोमर्स। भेरी गुड है। चेन आइसोमर्स किन भएन? चेन आइसोमर किन भएन भन त? चेन पनि त हुन सक्छ नि, सक्छ कि सक्दैन भन त? चेन आइसोमर किन भएन? छिटो भन। किन भएन भने चेन आइसोमरको लागि मैले तिमीहरूलाई के भनेको थिएँ? पोजिसन अफ द फंक्शनल ग्रुप और पोजिसन अफ सब्स्टिट्युएन्ट शुड बी एट द सेम पोजिसन। के दुवैको पोजिसन चाहिँ सेम हुनुपर्छ के को लागि भन? चेन आइसोमर्सको लागि है। 29 नम्बरको एन्सर भन के हुन्छ छिटो। 931 931 मेगा इलेक्ट्रोन भोल्ट है। त्यसो भए भन द बेस्ट मेटल युज फर फोटो इमिसन इज भन त? द बेस्ट मेटल फर युज्ड फर फोटो इमिसन है। सुन यता, कुन मेटलले बेस्ट फोटो इमिसन गर्छ? जसको के हुन्छ, जोसँग के हुन्छ लो आयोनाइजेसन इनर्जी हुन्छ। के हुन्छ भन? लो आयोनाइजेसन इनर्जी हुन्छ है। त्यसो भए मलाई भन यता पिरियडमा जाँदाखेरि यता ग्रुपमा आउँदाखेरि पिरियडमा आयोनाइजेसन इनर्जी बढ्छ कि घट्छ? आयोनाइजेसन इनर्जी बढ्छ है। र ग्रुपमा के हुन्छ? घट्छ है। यानी कि हेलिना के रुबीसँग फ्रेन्डसिप है। अब हेर यता आउँदाखेरि के भयो? यता आउँदाखेरि के भयो? यता आउँदाखेरि आयोनाइजेसन इनर्जी घट्ने भयो। र यता जुन पनि एलिमेन्टहरू हुन्छ नि यता आयोनाइजेसन इनर्जी बढ्छ। र सबभन्दा बढी फोटो इमिसन कसमा हुन्छ? जसमा आयोनाइजेसन इनर्जी के हुन्छ? लो हुन्छ। त्यसो भए भन लिथियम, सोडियम, पोटासियम, रुबिडियम र सेजियममा सबभन्दा थोरै आयोनाइजेसन इनर्जी कसको हुन्छ भन? सेजियमको है। सेजियम। त्यही भएर बेस्ट फोटो इमिसनको लागि के हुन्छ एन्सर भन? बेस्ट फोटो इमिसनको लागि के हुन्छ एन्सर? छिटो। सेजियम। बुझ्यौ नि है? ल ल त्यसो भए भन क्वेशन नम्बर भन 31 को एन्सर छिटो। क्वेशन नम्बर 31 को एन्सर सल्फर। भेरी गुड है। सल्फाइड है। त्यसो भए 32 नम्बर को एन्सर ग्रेफाइट इज गुड कंडक्टर अफ इलेक्ट्रिसिटी ड्यू टू द प्रेजेंस अफ फ्री इलेक्ट्रोन। भेरी गुड है। त्यसो भए 33 नम्बर को एन्सर भन। 33 नम्बर को एन्सर भन छिटो। सुन यता है। केही नसम्झ, केही सम्झ, थाहा छैन भने केही नै सम्झिने होइन। क्लब भनेर सम्झिने। के भनेर सम्झिने? क्लब है। सिएल भने के हो? क्लोरिन। ए भन न के हो? क्लोरिन है। ओ फर के हो? अक्सिडेसन है। र पी फर के हुन्छ? पर्मानेन्ट हुन्छ। के हुन्छ? पर्मानेन्ट हुन्छ। के हुन्छ? पर्मानेन्ट हुन्छ। सल्फर डाइअक्साइड भनेको के हुन्छ? यसको ब्लिचिङ के हुन्छ? टेम्पोररी हुन्छ। र जति पनि टेम्पोररी ब्लिचिङ हुन्छ नि त्यो भनेको कुन मेथडबाट हुन्छ भन? रिडक्सन मेथडबाट।
ठीक छ नि हामीले जति पनि ब्लिचिङ एजेन्टहरु पढ्छौं नि त्यसमध्ये सल्फर डाइअक्साइड मात्र के हुन्छ टेम्पोररी हुन्छ र रिडक्सनबाट हुन्छ बाकी जति पनि के हुन्छ अक्सिडेसनबाट हुन्छ र पर्मानेन्ट हुन्छ जस्तै ब्लिचिङ एजेन्टमा हामीले यो पनि पढ्छौं हाइड्रोजन पेरोक्साइड पढ्छौं है यो भनेको कस्तो हुन्छ भन अक्सिडेसनबाट हुन्छ र यसको ब्लिचिङ पनि के हुन्छ पर्मानेन्ट हुन्छ के हुन्छ भन पर्मानेन्ट हुन्छ ल 34 नम्बर के आन्सर भन डिपोजिसन अफ लेयर अफ जिंक ओभर आइरनलाई के भनिन्छ भन डिपोजिसन अफ गाल्भनाइजेसन भेरी गुड के भनिन्छ गाल्भनाइजेसन है त्यसैले भन हिटिङ अफ रबर विथ सल्फर लाई के भनिन्छ हिटिङ अफ रबर विथ सल्फर लाई के भनिन्छ छिटो भन हिटिङ अफ के भनिन्छ भनौ न भल्कनाइजेसन भनिन्छ के भनिन्छ भल्कनाइजेसन है थाहा छ भल्कनाइजेसन किन गरिन्छ है हार्डेनिङको लागि ए घरमा त्यो मोटरसाइकलको चक्काको टायर हेरे हैनौ या कारको चक्काको टायर त्यो भनेको के हुन्छ हार्डेन हुन्छ किन हार्डेन हुन्छ किनभने त्यसमा यो प्रोसेस हुन्छ कुन प्रोसेस हुन्छ भन भल्कनाइजेसन कुन प्रोसेस भल्कनाइजेसन बुझिराछौ है त्यसैले 35 नम्बर के आन्सर भन सोडियम मेटल है इज युजुअली स्टोर्ड इन भनेर जति पनि अल्काली मेटलहरु हुन्छ नि अल्काली मेटल है अल्काली मेटल एक्सेप्ट लिथियम फेरि भन अल्काली मेटल एक्सेप्ट लिथियम है ए सुनाइरा छ आवाज अल्काली मेटल एक्सेप्ट लिथियम सबै केमा स्टोर हुन्छ भन मट्टी तेलमा केमा भन केरोसिनमा त्यसैले भन लिथियम इज स्टोर्ड इन भनेर सोध्छ के हुन्छ आन्सर भन प्याराफिन व्याक्स फेरि भन के हुन्छ आन्सर प्याराफिन व्याक्स ए भन न केमा प्याराफिन व्याक्समा त्यसैले भन कुन चाहिँ एलिमेन्ट वाटरमा स्टोर हुन्छ भेरी भेरी इम्पोर्टेन्ट क्वेशन भन भन फस्फोरस याद राख्नु पी फर फस्फोरस पी फर पानी फेरि भन पी फर फस्फोरस पी फर पानी ए भन न भन पी फर फस्फोरस पी फर पानी पानी है ल त्यसैले 36 नम्बर के आन्सर भन द इलेक्ट्रोनिक कन्फिगरेसन है 3d54s1 रिप्रेजेन्ट ग्राउन्ड स्टेट अफ फर भन छिटो भन छिटो क्रोमियम है क्रोमियमको एटोमिक वेट कति हो एटोमिक नम्बर 24 है 24 है कपरको कति हो 29 है यसो गर म एउटा तिमीलाई कुरा भन्छु है 20 पछि 10 वटा एलिमेन्टहरुको नाम फटाफट भन क्याल्सियम पछि छिटो छिटो ए भन राची स्केन्डियम त्यसपछि टाइटेनियम त्यसपछि भेनेडियम त्यसपछि क्रोमियम त्यसपछि म्यान्गेनिज त्यसपछि त्यसपछि कोबाल्ट है त्यसपछि निकल त्यसपछि कपर त्यसपछि जिंक है सुना है यो जति पनि इलेक्ट्रोनिक यिनीहरुको कन्फिगरेसन हुन्छ नि त्यो भनेको इलेक्ट्रोनिक कन्फिगरेसन भनेको अकॉर्डिङ टु द रुल्स हुन्छ एक्सेप्ट कुन कुकुर भनेर छ के भनेर सम्झ कुकुर है कपर र क्रोमियमको इलेक्ट्रोनिक कन्फिगरेसन के हुन्छ एक्सेप्सन छ जस्तै क्रोमियम भनेको कति हो 24 हो है यानी कि यो भनेको 18 है 18 अनि 4 s2 3d4 हुनु पर्ने है यस्तो खासमा हुनु पर्ने ठीक छ नि तर यस्तो हुँदैन है कस्तो हुन्छ भन ar के हुन्छ 4s1 र 3d के हुन्छ 5 हुन्छ त्यसरी नै यो भनेको यसको कति हुन्छ 29 है 29 हुन्छ यसको भन इलेक्ट्रोनिक ar अनि कति हुन्छ भन ar 4s2 3d10 हुनु पर्ने हो कि हैन तर यस्तो यो हुँदैन कस्तो हुन्छ भन ar भन 4s1 3d1 अनि कति हुन्छ 3d10 ठीक छ नि ल सोधे क्वेशन कुन एक्सेप्सनमा पर्छ भनेर है ल त्यसैले भन 37 नम्बर के आन्सर भन भेरी भेरी इम्पोर्टेन्ट क्वेशन भन त भन इलेक्ट्रोनहरु है इलेक्ट्रोनहरु कसरी अकुपाई गर्छ त भन त कुन रुलबाट भन
अफ बाउ रुल है अफ बाउ रुल है यो अफ बाउको मिनिङ के हुन्छ बिल्डिङ अप हुन्छ के फेरि भन के हुन्छ बिल्डिङ अप है यो भनेको कुन रुलबाट हुन्छ भने n प्लस यल रुल है n भनेको के हो प्रिन्सिपल क्वान्टम नम्बर यल भनेको के हो भन एजिमुथल क्वान्टम नम्बर है भन न के एजिमुथल क्वान्टम नम्बर ठीक छ नि एजिमुथल क्वान्टम नम्बर है कुन कुन अप्सनमा छ एकचोटी हेर त एउटा भनेको 4d छ 5p छ र 5s छ है 4d 5p 5s ठीक छ नि 5s है त्यसैले भन हामीले कुन रुल लगाउने n प्लस रुल है जुन थोरै छ अगाडि हुन्छ जुन बढी छ पछाडी हुन्छ है त n प्लस रुलले के भन्छ यल भनेको है spdf है यल एजिमुथल क्वान्टम नम्बर भ्यालु कति हुन्छ 0 1 2 3 हुन्छ हो कि हैन अब हेर यो भनेको के हो भयो यो भनेको भन त यसको n प्लस यल को भ्यालु कति हुन्छ छिटो भन 4 प्लस यल p को लागि कति हुन्छ 2 यानी कि कति भयो 6 भयो है 5p को लागि कति हुन्छ भन त 5p को लागि 5 प्लस 1 यो भनेको पनि के हो 6 भयो है अर्को भनेको 5s छ 5s है 5s भनेको के हो भन 5s 5 प्लस 0 यो भनेको के हो 5 ठीक छ है अब सुन एउटा अझै रुल्स छ है यदि दुईवटाको n प्लस यल को भ्यालु जसको सेम आयो नि है त्यो बेला हामीले के हेर्छौं भने प्रिन्सिपल क्वान्टम नम्बर हेर्छौं है जसको प्रिन्सिपल क्वान्टम नम्बर बढी छ त्यो पछि फिलअप हुन्छ र जसको थोरै छ त्यो अगाडि फिलअप हुन्छ यानी कि अब हेर सबभन्दा अगाडि के फिलअप हुन्छ 5s त्यसपछि के हुन्छ भन त्यसपछि के हुन्छ त्यसपछि 4d त्यसपछि के हुन्छ 5p बुझ्यौ नि के हुन्छ आन्सर 5p ल के हुन्छ आन्सर भन 5p छ अप्सनमा 5p ल ठीक छ 38 नम्बर के आन्सर भन व्हिच अफ द फ्लोइङ इज फल्स स्टेटमेन्ट अबाउट द अल्फा पार्टिकल भनेको के हो भन त अल्फा पार्टिकल भनेको हिलियम न्यूक्लियसलाई के भनिन्छ अल्फा पार्टिकल भनिन्छ फेरि भन है हिलियम न्यूक्लियसलाई के भनिन्छ अल्फा पार्टिकल भनिन्छ ठीक छ ल भन अब इट इज डबली आयोनाइज्ड हिलियम एटम ठीक छ कि छैन भन त छ है इट इज द हेभिएस्ट पार्टिकल एमंग द पार्टिकल्स अफ रेडियो एक्टिभ इमिसन अल्फा बीटा गामा बाट त हेभिएस्ट नै छ यो पनि ठीक छ इट्स E/m रेशियो इज इक्वल टु that of H प्लस यो चाहिँ रङ छ है इट इज रिप्रेजेन्टेड बाइ 2H4 यो चाहिँ ठीक छ आन्सर हुन्छ सी 39 नम्बर के आन्सर भन पढाइसकेछु 39 नम्बरको 39 नम्बर के आन्सर रेट अफ डिफ्युजन को लागि फर्मुला के हो R1/R2 इक्वल टु के हुन्छ रुट अन्डर m2 के हुन्छ m1 हुन्छ यहाँबाट आन्सर गर आन्सर आउँछ है ल नेक्स्ट 40 नम्बर के आन्सर भन छिटो द युनिट अफ इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट इज है इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट भनेको z ले डिनोट गर्छौं w इक्वल टु के हुन्छ zq हुन्छ यानी कि z भनेको के हो w/q है w भनेको के हो वेट हो है w भनेको के हो वेट हो र q भनेको के हो चार्ज हो है यानी के हुन्छ ग्राम पर के हुन्छ भन कोलुम भेरी गुड है ग्राम पर के हुन्छ कोलुम हुन्छ है सी 41 नम्बर के आन्सर भन ओलियम भनेको कसलाई भनिन्छ छिटो भन ओलियम भनेको H2SO4 मा SO3 मिक्स भयो भने के भनिन्छ ओलियम भन्छ यानी कि H2S2O7 यानी कि आन्सर के हुन्छ भन सी है 42 नम्बर के आन्सर 42 नम्बर को द ब्राउन रिङ टेस्ट during qualitative analysis is performed to detect भन नाइट्रेट कि नाइट्रेट भेरी गुड है सुन त नाइट्रेट को फर्मुला भन त म 2 रुपैयाँ दिन्छु छिटो भन नाइट्रेट को फर्मुला NO3 माइनस है अब हेर ब्राउन रिङ को फर्मुला भन्देऊ छिटो भन्देऊ त ब्राउन रिङ को है के हुन्छ भन FeH2O5 NO
अनि के हुन्छ भन SO4 हुन्छ ठीक छ नि यो भनेको के हो ब्राउन रिङ हो है त्यसै भए भन यो ब्राउन रिङ खासमा यसलाई कम्प्लेक्स भन्छ के है यसबाट धेरै राम्रो एउटा क्वेशन के सोध्छ भने व्हाट इज द अक्सिडेसन स्टेट अफ आइरन इन द ब्राउन रिङ भनेर सोध्छ है जेनरली आइरनको कतिवटा अक्सिडेसन स्टेट हुन्छ दुईवटा एउटा भनेको +2 हुन्छ अर्को भनेको +3 हुन्छ है ठीक छ नि तर ब्राउन रिङ कम्प्लेक्समा आइरनको अक्सिडेसन स्टेट कति हुन्छ भन्देऊ त मलाई छिटो 3 एक झापर लगाउँछु 3 भन्यो भने सुन त यसलाई सबभन्दा अगाडि आयोनाइज गर है आयोनाइज गर्दाखेरि के भन्छ भने FeS2O होल 5 NO भन्छ र यो भनेको के भन्छ भन 2+ भन्छ है प्लस SO4 2- भन्छ ठीक छ अब हेर अब यसलाई के गर यसबाट निकाल है हामीले के को निकाल्नु छ आइरनको X यो वाटर भनेको न्यूट्रल लिजेन्ड हो यसको अक्सिडेसन स्टेट कति हुन्छ भन 0 हुन्छ लेख्न परेन प्लस नाइट्रोजनको अक्सिडेसन स्टेट कति हुन्छ भन नाइट्रोजनको +3 है अक्सिजनको भन -2 इक्वल टु के हुन्छ +2 ठीक छ यानी कि X इक्वल टु के हो 4 2 + 2 4 -3 यानी कि X इक्वल टु कति आयो भन +1 ए भन कति हुन्छ +1 ठीक छ है सोधे क्वेशन हो नेक्स्ट मा जाऊ 40 42 43 नम्बर के आन्सर भन 43 नम्बर को सेमी वाटर गैस इज भन CO + S2 + NT है ल अब म क्वेशन तिमीहरु आन्सर है फटाफट भन्ने है फटाफट है प्रोड्युसर ग्यास भने के हो भन प्रोड्युसर ग्यास CO plus प्रोड्युसर ग्यास 2CO plus 4N2 N2 है ल वाटर ग्यास भन CO plus H2 S2 सेमी वाटर ग्यास सेमी वाटर ग्यास H2 त्यसो भए भन गोबर ग्यास भन गोबर ग्यास छिटो मिथेन प्लस कार्बन डाइअक्साइडलाई के भनिन्छ गोबर ग्यास भनिन्छ फेरि भन मिथेन प्लस कार्बन डाइअक्साइडलाई के भनिन्छ गोबर ग्यास भनिन्छ के भनिन्छ भन गोबर ग्यास भनिन्छ ए सुनिरा छ गोबर ग्यास और बायोग्यास भनिन्छ है गोबर ग्यास और बायोग्यास है सुनाए त यो जुन यो बायोग्यास और गोबर ग्यास छ नि यसमा तिमीले यो प्रोड्युसर वाटर ग्यास मिक्स गर्यो भने है वाटर ग्यास मिक्स गर्यो भने यसलाई के भनिन्छ थाहा छ यो टोटललाई नेचुरल ग्यास भनिन्छ के भनिन्छ भन नेचुरल ग्यास के भनिन्छ नेचुरल ग्यास बुझिरा छौ है र यही ग्यासमा तिमीले एमोनिया जोड दियो अर्को भनेको इथेन जोड दियो है इथेन जोड दियो भने यो भनेको कुन ग्यास हुन्छ कोल ग्यास हुन्छ है र सबभन्दा म्याक्सिमम क्यालोरिफिक भ्यालु भनेको कसको हुन्छ भन कोल ग्यासको हुन्छ C फर कोल ग्यास C फर क्यालोरिफिक भ्यालु बुझ्यौ नि 1 सेकेन्ड फेरि भन्छु सुनाए त प्रोड्युसर ग्यास भन प्रोड्युसर ग्यास छिटो भन CO plus N2 है वाटर ग्यास भन CO plus S2 सेमी वाटर ग्यास भन CO plus S2 plus N2 भेरी गुड है त्यसो भए मलाई भन मिथेन प्लस कार्बन डाइअक्साइडलाई कुन ग्यास भनिन्छ भन बायोग्यास भनिन्छ अनि यसैलाई के भनिन्छ गोबर ग्यास भनिन्छ बुझिरहेछ नि गोबर ग्यास है ठीक छ गोबर ग्यास यो है गोबर ग्यासमा हामीले वाटर ग्यास मिक्स गर्यो भने यो टोटल ग्यासलाई के भनिन्छ भन नेचुरल ग्यास है नेचुरल ग्यास है अब सुन नेचुरल ग्यासमा हामीले एमोनिया प्लस इथेन जोड दियो भने यो भनेको कुन ग्यास हुन्छ भन के ग्यास हुन्छ कोल ग्यास हुन्छ है कोल ग्यास है र सबभन्दा म्याक्सिमम क्यालोरिफिक भ्यालु कसको हुन्छ भन कोल ग्यासको ठीक छ है त्यसो भए भन 44 नम्बरको आन्सर भन त के हुन्छ 44 नम्बरको द रिएक्सन P+ कङ्क HNO3 के दिन्छ भन फस्फोरिक एसिड दिन्छ के दिन्छ
phosphoric acid है ल सुन यता 45 नम्बर के आन्सर भन the three types of amines can be conveniently separated by the application of supplemented of Lucas Hofmann's method very good है के को लागि Hofmann's method है सुन यता एमिन को सेपरेसन को लागि दुईवटा टेस्ट गरिन्छ एउटा भनेको Hofmann's method अर्को भनेको Hinsberg method है HINS Hinsberg method है कुन मेथड भन Hinsberg method है अब सुन है त्यसैले भन भिक्टर मेयर टेस्ट के को लागि भिक्टर मेयर टेस्ट अल्कोहल को लागि भेरी गुड है ल्युकास टेस्ट कसको लागि गर्छ ल्युकास टेस्ट ल्युकास टेस्ट कसको लागि गरिन्छ छिटो भन ल्युकास टेस्ट यो तिमीलाई थाहा छ यो पनि कसको लागि गरिन्छ अल्कोहलको लागि नै गरिन्छ के कसको लागि गरिन्छ भन अल्कोहलको लागि नै अरुण तिम्रो माइक मिलाउ त अल्कोहलको लागि नै गरिन्छ है बुझ्यौ नि ल ठीक छ अब 40 ए ल्युकास रिएजेन्ट भने के हो भन त ओए मैले अस्ति पढाएको थिए conc HNO3 plus conc HCl है conc HCl in the ratio 1:1 लाई के भनिन्छ ल्युकास रिएजेन्ट भनिन्छ के भनिन्छ ल्युकास रिएजेन्ट 1:1 नै हो नि हैन र हो ल ठीक छ ल क्वेशन नम्बर 46 को आन्सर भन यो त गर्न सक्छौ नि n1 v1 = n2 v2 गर्ने डाइरेक्ट आन्सर आउँछ कि गर्न पर्छ भन त छिटो पर्छ गर्न 46 को हेलो पर्दैन भेरी गुड है ल त्यसैले 47 मा कता गयो 47 मा आउ ल भन मेन्डली प्रपोज हिज पीरियडिक लॉ on the basis of भनेर के हुन्छ आन्सर भन atomic weight very good है के रे atomic weight है त्यसैले भन mostly proposed his periodic law on the basis of mostly भन mostly or Bohr's atomic model is on the basis of भनेर के हुन्छ आन्सर एटोमिक नम्बर भेरी गुड है के हुन्छ एटोमिक नम्बर यदि अप्सनमा इलेक्ट्रोनिक कन्फिगरेसन नि छ एटोमिक नम्बर नि छ भने के लगाउने भन इलेक्ट्रोनिक कन्फिगरेसन लगाउने है 48 नम्बर के आन्सर भन which is not the postulate of kinetic theory of gas भन gas are composed of free existing molecule यो ठीक छ है there is no force of attraction between the molecules of gas है किनभने इंटरमोलिकुलर स्पेस के हुन्छ धेरै हाई हुन्छ तर यहाँ के भनेको छ there is force of attraction यो चाहिँ रङ छ बाकी सब ठीक छ है 49 नम्बर के आन्सर भन 49 नम्बर को excess of sodium hydroxide when reacts with zinc produces भन के बनाउँछ है सोडियम जिंकेट बनाउँछ है Na2ZN2 है सोडियम जिंकेट बनाउँछ आन्सर हुन्छ सी 50 नम्बर के आन्सर भन which of the following is not an ore of sulfur पहिला आन्सर दिनु भन्दा अगाडि पहिला चाहिँ मलाई भन ग्लेना भने के हो PbS जिंक ब्लेन्ड भने के हो ZnS आइरन पाइराइड्स भने के हो CuFeS2 है अनि यो मालाचाइट भने के हो CuCO3 डट के हुन्छ CuOH2 हो अनि आन्सर के हुन्छ छिटो मालाचाइट है यो भने ओरो भन कपरको ओरो ठीक छ आज चाहिँ हामी 50 वटा गर्छौं र भोलि हामी फेरि 50 वटा गर्छौं है फिजिक्स केमिस्ट्री सक्यो बोटनी जुलोजी भोलि चाहिँ हामी गर्छौं सुना त भोलि चाहिँ यो भ्याएर हामी 1993 मा जान्छौं तिमीहरु के गर भने हैन तिमीहरु चाहिँ धेरै अल्छी रहेछौ तिमीहरु फेरि आज यो सबै क्वेशन पढ तिमीले पढाए हैन के पढेको भए यति धेरै टाइम लाग्थेन बुझ्यौ नि तिमीहरुले हल्का नै किताब छ हैन आइएम 1992 भोलि सकिन्छ र भोलि नै आइएम 1993 हामी स्टार्ट गर्छौं बुझ्यौ नि भोलि चाहिँ यो तिमीहरु पढेर आउनु है ल थ्यांक यू क्लास